अन्ततः उनी किन इन्डियन नागरिकता लिएर मरे? तेन्जिङ नोर्गे शेर्पा इन्डियन नागरिकता लिएर मर्नु पर्यो किन? अनि हामीले गीत गाउने कि तेन्जिङ नोर्गे शेर्पाले चढ्यो हिमाल चुचुरा। शिरीषको फूल अहिले पनि बेलायतमा पढाइ हुन्छ विश्वविद्यालयमा। पारिजात जसले लेख्नु भयो मैले नजन्माएको छोरो शिरीषको फूल पढ्ने तपाईँ हामी यहाँ पत्रकार र अरू मञ्चमा बस्ने साथीहरू पनि हुनुहुन्छ विश्वविद्यालय। पारिजात जसका साहित्य पढेर हामीले विश्वविद्यालय पास गर्यौं। एउटा नेपाली नागरिकता नभएर किन मर्नु पर्यो उपचार गर्न विदेश जान नपाएर? नागरिकता नभएको कारणले। ऋषि धमलाजी पनि यहाँ हुनुहुन्छ, मेरो ठुल्ठुलो नेतासँग भन्नुहुन्छ। यो एउटा बाटो पनि किन बन्दैन ऋषि धमलाजी? पैसाको समस्या हामी उठाइदिन्छौँ, कति उठाइदियो आजै थालिदिन्छ। डेमोक्रेटिक मुभमेन्टमा अब भारतको सहयोग संलग्नता पनि रह्यो। त्यसको पछाडि उसको आफ्नै स्वार्थहरू पनि थिए। अब नेपालीहरूले पनि डेमोक्रेसी खोजेका थिए। अब नेपालीहरूको स्वार्थलाई सघाए जसो गरेर भारतीयहरूले आफ्नो स्वार्थ पनि लाद्न खोजेका पनि हुन्। यो प्रमाणितै भइसकेको पनि छ। यो दिल्ली प्रसाद अधिकारी भन्ने थर बेलायतमा भेटिन्छ? यो नाम भेटिन्छ? त्यहाँको ओरिजिनल इन्हेबिटेन्ट अफ युके दिल्ली प्रसाद अधिकारी हुन्छ? चन्द्रप्रकाश मैनाली, सिपी मैनाली यस्तो कोरियामा हुन्छ? यस्तो छ हाम्रो अवस्था। लाज लाग्छ अन्तर्राष्ट्रिय पाहुनाहरू आउँछन् यहाँ, अन्तर्राष्ट्रिय मित्रहरू आउने ठाउँ हो यो। यतिका पत्र हेरेर विचार लगाएर बाहिर यहाँ काठमाडौँको सबैभन्दा गए गुज्रेको ठाउँको रूपमा यो मैले सोधेँ। यही कुरा भयो कि यसको इन्कम केही नभए 4-5 लाख रुपियाँ त होला नि भन्दा कति 50 कि 60 लाख छ अरे यो परिसरको इन्कम मासिक। तराईमा कहिले पनि नागरिकताको समस्या हल भएको छैन यही कारणले। त्यस कारण यो कुरालाई रोकौँ होइन। यो ठिक छ, हामीले भुटानमा जाने नेपालीहरू त नेपालबाटै गएका हुन् र उनीहरू त्यो आपद पर्दा धेरै बाहिर गयो भने यति 7-7 हजारलाई हामीले यहाँ एकीकृत गर्नु कुनै ठुलो कुरा होइन, किनभने यी त यहाँबाटै गएका हुन् नि। 2046 साल चैत्र मसान्त पश्चात नेपालमा जति मान्छे भेटिए सबैलाई नागरिकता दिने, देश बेचेर खाने त्यति बेलाका नेताहरूले स्वीकार गरे। यो कट अफ इयर भन्दै हुनुहुन्थ्यो, खासमा लिगल टर्ममा त्यसलाई कट अफ डेट भनिन्छ, पुरै इयर नै कट अफ हुँदैन। मलाई लाग्छ यो कहीँ खेती त होइन। मैले के सुनेको छु भनेदेखि झापा जिल्लाको चाहिँ सिडिओको तलब अन्यत्र, स्वागतजीलाई थाहा हुन्छ यो, सिडिओको तलब अन्यत्र 42 लाख हुन्छ भने त्यहाँ चाहिँ 1.5 लाख हुन्छ अरे। यही समस्याले गर्दा भुटानी भन्छ अरे अर्को 1.5 लाख भत्ता पाउँछ अरे उसले। कहीँ यो भत्ताको लागि त यिनीहरूले यो 12,000 पालिराखेको होइन? के कारणले यो 12,000 राखी जोडेको हो? के गरिदिनु पर्ने? 7,000लाई जागिर दिनुपर्ने, छोराछोरी पढाइदिनु पर्ने, कुनै एउटा प्रोजेक्ट ल्याइदिनु पर्ने, के गरिदिनु पर्ने? म व्यक्तिगत गरिदिन्छु ल, तर यसलाई पालिराख्नु पर्ने के कारण छैन? त यसबाट के बुझिन्छ भने यहाँभित्र राजनीति छ। राष्ट्रियतामाथि, अन्तर्राष्ट्रिय सुसम्बन्धमाथि, भोलिको पिँढीलाई अप्ठ्यारो र जोखिम पर्ने कुरामाथि राजनीति गर्न पाइँदैन। हाम्रो राज्यको स्वतन्त्रता सार्वजनिक सत्ताको निम्ति त्यहाँका शासकहरूले चाहिरहेका छन्। त्यसको बरखिलाफमा जानुभयो भने तपाईँमाथि शासकहरूले नै केही कहर बर्साउँछन्, किन हामी पनि त्यस्तै भोगिरहेका छौँ। त्यसकारण तपाईँहरूले भुटान सानै भए पनि अब 1947 पछि त्यसलाई संरक्षित राज्य, अङ्ग्रेजीमा प्रोटेक्टरेट भनिन्छ होइन, उसको विदेश नीति, सुरक्षा नीति र आन्तरिक खास गरिकन स्रोत सञ्चालनमा भारतको सल्लाहले चलिरहेको मुलुक हो। अब त्यसबाट त्यस्तो किसिमको भुटान पनि नरहोस् र यो प्रान्तै बनोस् सिक्किम जसरी भन्ने चाहना पनि दिल्लीमा नभएको होइन। र यस्तोमा तपाईँहरूले डेमोक्रेटिक मुभमेन्टमा लाग्ने, ठिक छ शासकहरूसँग लड्नु पर्यो, उनीहरूको सङ्कीर्ण नीति छन्, विभेद छन्, असमानता छ, यो कुरा म बुझ्छु। तर पनि कसरी चाहिँ भुटानको स्वतन्त्रतालाई पनि जोगाउँदै त्यसलाई बलियो बनाउँदै तपाईँले अधिकार पनि लिने यतापट्टि सोच्नुहोस् है। यहाँ त चाहे हिमालका शेर्पा नेपाली हुन्, चाहे काठमाडौँका नेवार नेपाली हुन्, चाहे महाभारत पहाडका खस नेपाली हुन्, चाहे तराईका मधेसी नेपाली हुन्, सबैले मिलेर यहाँ डेमोक्रेसी त ल्यायौँ। अब यो डेमोक्रेसी मात्रै ल्याएनौँ, अब हामीलाई अहित गर्ने कुरा पनि त्यो सँगसँगै आयो। त्यो चाहिँ दिल्लीको करामत हो होइन। हामीले यहाँ अधिकार खोजेका थियौँ, उनीहरूले आफ्नो अधिकार पनि जोडेर हामीलाई पनि नेपालीहरूको डेमोक्रेसीलाई सहयोग गरे जस्तो गरेर उनीहरूले आफ्ना इन्ट्रेस्ट पनि पुर्याए। जस्तो 46 सालको परिवर्तनपछि उनीहरूकै कारणले गर्दा हामीले शान्ति क्षेत्रको प्रस्तावलाई संविधानमा राख्न पाएनौँ। हामीले मरिचमान सिंहले बनाएको वर्क पर्मिटको कानुनलाई खारेज गर्नु पर्यो। कोही पनि विदेशीले नेपालमा आउँदा आएर काम गर्ने हो भने उसले कार्य अनुमति पत्र लिने कानुन बनेको थियो, त्यसलाई खारिज गर्नु पर्यो। यहाँ बस्ने कुना कन्दरमा बस्ने इन्डियनहरूलाई नेपाल सरकारले
नेपाली नागरिक सरह व्यवहार गर्ने कबुल गर्नु पर्यो। नागरिकता चाहिँ मापदण्ड बाहिर गएर लिनेहरूलाई चिनेर त्यसलाई खारेज गरिदिन्छौँ। मलाई लाग्छ त्यो 10, 20, 30 हजारभन्दा बढी होलान्। त्यो गरौँ र अरू विदेशी जो हाम्रो सिमाना नजोडिएका छन् उनीहरूलाई शरणार्थीको स्ट्याटस दिएर नेपालमा नराखौँ। हामीलाई 6000 नेपाली मूलका भुटानीहरूलाई ठाउँ दिन किन सक्दैन? सक्छौँ होइन? त्यसकारण यो काम गर्नु पर्यो, यसरी हल गरौँ। अघि पृथ्वीनारायण शाहको पालाको गोर्खाबाट भुटानतिर पठाइएको जो थोरै इतिहास आएको थियो त्यो सत्य पनि छ। 6 जना जाति समुदायका मान्छेहरूलाई नेपालको गोर्खाबाट पठाइएको थियो, जो भुटानको दक्षिणी भेगमा लोकसाम्पा चाहिँ समुदायबाट उहाँहरू परिचित हुनुहुन्छ। ती नेपालीहरूले विश्वमा अमर हुने नाम जब स्थापित गर्छन् नि, अनि उहाँ त हाम्रो नेपाली नै हुनुहुन्थ्यो भनेर नेपालीहरूले भन्नुपर्ने, त्यही तेन्जिङ नोर्गे हाम्रै नेपाली हुनुहुन्थ्यो भने जस्तो। यो इतिहासले किन सत्य बोल्दिन के फरक पर्छ? हुनुहुन्न थियो, नेपालले पाल्न सकेन, नेपालले सम्मान दिन सकेन। किनभने आफ्ना जाति, आफ्ना दाजुभाइ आफ्नै देशमा, आफ्नै माटोमा, आफ्नो पितृथलोमा आफ्नो पुर्ख्यौली नाश हो। जुन पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्दाखेरि भन्नुभएको थियो, नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो। भुटानका नेपालीहरू 4 जात 36 वर्णभित्र पर्ने नेपालीहरू हुन्। वास्तवमा हामी धेरै अप्ठ्यारोमा छौँ। हाम्रो सिमाना व्यवस्थित हुन सकेको छैन। हाम्रो कमजोर अर्थतन्त्रले गर्दाखेरि हाम्रा दाजुभाइहरू लामो समयदेखि यहाँबाट बाहिरिने उपक्रमको लामो कथा छ। यो सिक्किमदेखि दार्जिलिङ, डुवर्स, भुटान, म्यानमार, थाइल्यान्ड, सिङ्गापुर, अब अहिले त संसारमा कुनै देश मलाई लाग्छ यस्तो छैन होला, अफ्रिकासम्म पनि, ल्याटिन अमेरिकासम्म पनि जहाँ नेपालीहरू पुगेका छैनन्। र मलाई लाग्छ नेपालीहरूको ठुलो हिस्सा जहाँ जहाँ पुगेको छ त्यहाँ ऊ प्राय पीडितै होला जस्तो लाग्छ मलाई। ऊ असजिलो काम गर्छ, जोखिमको काम गर्छ, चुनौतीपूर्ण काम गर्छ, अनेक किसिमका प्रताडनाहरू ऊमाथि हुन्छन्, सबै दुर्व्यवहारहरू ऊमाथि हुन्छन्। किनभने जुन भाग्य लिएर ऊ यहाँबाट गएको हुन्छ, मूलतः उसले त्यहाँ पनि त्यही भाग्य बेहोर्नु पर्ने हुन्छ। एउटा धनी परिवारकी छोरी बिहा गरेर गई भने धनी परिवारमै पर्ने हो सामान्यतया, गरिब परिवारबाट गई भने सामान्यतया गरिब परिवारमा नै पर्ने हो। यो नियम मलाई लाग्छ यहाँ पनि लागू हुन्छ होला। लामो समयदेखि यो भुटानी शरणार्थीको मात्रै विषय, अहिले हाम्रो देशमा त 7-8 भन्दा बढी मुलुकहरूका शरणार्थीहरू छन् भन्ने छ। किनभने पछिल्लो पटक रोहिङ्गा शरणार्थीहरूको कुरा, अब म्यानमारबाट जो विस्थापित भएका छन् उनीहरूको लागि पनि शरणार्थी स्थल हाम्रै देश भएको भन्ने कुरा हामी सुन्थ्यौँ। बङ्गलादेशका शरणार्थीहरूको कुरा यहीँ छ। यहाँभन्दा बाहिर अफ्रिकासम्मका शरणार्थीहरू यहाँ भन्ने कुरा छ। टिबेटको लागि त हाम्रो लागि नेक्स्ट एक्सेस नै भइहाल्यो। भुटानको हकमा चाहिँ भुटानका नेपालीहरू हाम्रै मुलुकका हुँदाहुँदै पनि भुटानीहरूको फर्स्ट कन्ट्री चाहिँ इन्डिया हो। तर इन्डियाले के गर्यो? आफ्नो ठाउँमा राख्नुपर्ने शरणार्थीहरूलाई काँकडभित्र कठाइदियो। 1, 2, 3 गर्दा गर्दै 1.25 लाखभन्दा बढी भुटानीहरू हाम्रो पूर्वी नेपालमा आएर बसोबास गर्नुपर्ने स्थिति भयो। आफ्ना दाजुभाइ भएको हुनाले, आफ्नो रगत भएको हुनाले उनीहरूमाथि हामी थप सहानुभूतिपूर्ण व्यवहार गर्नको लागि तत्पर हुनुको हामीसँग विकल्प थिएन। उनीहरू त्यसै पनि शरणार्थीप्रति शरणको मरण गर्नु हुँदैन भन्ने हाम्रो नेपाली परम्परा हो। त्यसमा पनि भुटानीहरू चाहिँ आफ्नै रगतको भएको हुनाले, आफ्नै मूलको भएको हुनाले यो प्रश्नै थिएन कि त्यस्ता खालका नागरिकहरूलाई जो शरणार्थीको रूपमा आएका हुन्छन् उनीहरूसँग कस्तो व्यवहार गर्ने। स्वभावतः मानवीय व्यवहार, मैत्रीपूर्ण व्यवहार, थप आफ्नै रगतको भएको हुनाले आतिथ्यपूर्ण व्यवहार, योभन्दा अर्को अप्सन हामीसँग थिएन। तर यो चाहिँ हामीले भन्नै पर्छ कि यो काम गर्नुपर्ने पहिलो दायित्व चाहिँ भारतको थियो। त्यसपछि हामीले के सोच्यौँ भने सायद यो राजनीतिक कारणले भुटानमा शरणार्थी समस्या उत्पन्न गराएर नेपालमाथि यो खालको दबाब दिन खोजेको हो कि हाम्रो बुझाइ यो थियो। टेकनाथ रिजालजीसँग पनि मेरो लामो समयसम्म अन्तर्क्रिया भएको थियो। उहाँ लामो समयसम्म जेलमा बस्नुभयो। त्यसपछि पनि अरू 2-3 जना, हरिप्रसाद अर्याल होइन के हो, हरिप्रसाद शर्मा लगायतको जो सांसदै हुनुहुन्थ्यो त्यहाँ, उहाँहरूसँग पनि अन्तर्क्रिया हुन्थ्यो हाम्रो। र यहाँ हाम्रा अनेक किसिमका संस्थाहरू पनि थिए भुटानीलाई लिएर।
हामीहरूले लामो यसमा सहकार्य गर्न खोज्यौँ, यसको बारेमा विचार विमर्श गर्न खोज्यौँ, अनेक कुराहरू हामीले गऱ्यौँ, तर ती कुनै पनि प्रयासहरू सार्थक हुन सकेनन्। एकपल्ट यो UNHCR को एकजना अधिकारी कहाँ हामीहरूले एउटा संस्थालाई लिएर डेलिगेसन जानुपर्ने भएको थियो। त्यो बेला उहाँले सैद्धान्तिक कुरा गर्नुभएको थियो, वास्तवमा शरणार्थीहरूको समस्या कसरी हल गर्ने। यसलाई लिएर संयुक्त राष्ट्र सङ्घको चाहिँ जम्मा 3टा नीति मात्रै रहेछ, जुन कुरा अघि उहाँले पनि उल्लेख गर्नुभयो। पहिला भनेको सम्बन्धित देशमा नै फिर्ता पठाउने, दोस्रो भनेको स्थानीय देशमा मिलान गर्ने, तेस्रो भनेको तेस्रो मुलुक पुनर्वासमा पठाउने। भुटानी सम्बन्धमा, शरणार्थी सम्बन्धमा विश्वव्यापी रूपमा यी 3टा नीतिहरू मात्रै हुन्छन्। यो हिसाबले भुटानी नागरिकहरूको पहिलो अधिकार भनेको चाहिँ भुटानमै फिर्ता भएर जान पाउने हो। दोस्रो भनेको हाम्रो देशमा जुन देशमा आएको हुन्छ ती मिलान गर्ने हो। तेस्रो भनेको मात्रै पुनर्वासमा जाने हो, तेस्रो मुलुकमा। तर उहाँले पनि अघि भन्नुभयो यो तेस्रो विकल्पलाई मात्रै यहाँ छनौट गरियो। अब के कारणले यस्तो गरियो? अब अमेरिकालाई यो खालको नागरिक चाहिएको हुनाले गरेको हो कि भुटानलाई बचाउनु पर्ने भएको हुनाले यो गरेको हो कि अब भारतको डरलाग्दो दबाब भएको हुनाले यो गरेको हो कि किन यस्तो गरिएको हो? यो बारेमा थोरै सीपी मैनालीले भन्न सक्नुहुन्छ, किनभने उहाँ DPM सम्म पनि रहिसक्नु भएको छ, क्याबिनेटमा पनि बसिसक्नु भएको छ, ठुलो नेता पनि हुनुहुन्छ, सँगसँगै एउटा चिन्तन गर्ने देशभक्त नेता पनि हुनुहुन्छ। उहाँले यसमा थोरै प्रकाश पार्न सक्नुहुन्छ। साथै स्वागत नेपालले पनि अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणले, अन्य दृष्टिकोणले किन भुटानी शरणार्थीहरूमाथि यस खालको खेलखाल भएको, यसको के कारण हो? के कारणले यो जनसङ्ख्या हामीले बेहोर्नु पर्ने? हाम्रा दाजुभाइ भएको हुनाले, हाम्रो रगत भएको हुनाले उनीहरूलाई हामीले स्वागत गर्नुपर्छ भन्ने कुरा हामीसँग छँदैछ। तर भुटानबाट उनीहरू के कारणले विस्थापित हुनुपर्ने? किनभने भुटानको सभ्यता निर्माण गर्नमै नेपालीहरूको परम्परागत हात छ। भुटानीहरूमा त पशु पालन गर्नुपर्ने, कृषिको परम्परा थालनी गर्ने, सभ्यताको थालनी गर्ने सिकाउने मानिसहरू नै नेपाली हुन्। नेपालको गोर्खाबाट गएको ठुलो जनसङ्ख्या भुटानका राजाहरूले निमन्त्रणा गरेर त्यहाँ काम गर्न गएका होइनन् भुटानीहरू। भुटानको राज परिवारले गोर्खा दरबारसँग औपचारिक रूपमा नेपालको जनसङ्ख्या चाहेको हुनाले हामीहरू निम्तो पछि त्यो ठाउँमा गएको र त्यहाँको सभ्यता नै निर्माण गरेको नेपालीहरूले हो। अस्ति मैले एक ठाउँमा यो कुरा गर्दाखेरि आज दुर्भाग्यले भुटानबाट भ्याक्सिनेसन हात पसार्नु पर्ने ठाउँमा नेपालीहरू पुगेका छौँ भन्दा भुटानकै एकजना नेपालीले, त्यो कस्तो खालको नेपाली हो म छक्क परेँ। आश्चर्य लाग्यो मलाई, त्यस्ता पनि नेपाली हुँदो रहेछन्। त्यसो भन्दा उहाँ कसरी मलाई मुख लाग्नुभयो भने यो सुरेन्द्र केसी भनेको त नक्कली PhD गरेको डाक्टर रहेछ, त्यस्ता पनि PhD गरेका हुन्छन् भन्न आइपुग्यो। अब नेपाली भन्दा मात्रै पनि हुँदो रहेनछ। हामीले त यो हिसाबले भनेको होइन, हामीले त के हिसाबले भनेको भने भुटानको सभ्यता निर्माण गर्नेहरू नेपाली हुन्, तर आज नेपालीहरूले नै त्यहाँबाट विस्थापित हुनु परिरहेको छ भनेपछि के कारण हो? यो के कारणले विस्थापित हुनुपर्ने उनीहरू त्यहाँबाट? केही त हुनु पर्यो। के कारण पर्यो त्यस्तो भन्दा यो राजनीतिक कारण छ भन्ने हाम्रो बुझाइ छ। राजनीतिक कारण भनेको चाहिँ के छ भने नेपाल आफै समस्यामा छ। नेपाल उसको इथनिक क्लिन्जिङको कुरा होला, यो उसको समस्या हो। यदि नेपालीहरूले त्यहाँको कानुनको बर्खिलाफ केही गरेको भए पनि त कानुन बमोजिम दण्ड हुने कुरा हुन्छ, देश निकाला गर्ने कुरा त हुँदैन। त्यसकारणले चित्त बुद्धो र भरपर्दो गरी भुटानले भन्नुपर्छ कि के कारण हो जसले गर्दा भुटानीहरू त्यहाँबाट निकालिनु पर्यो। मैले त्यसपछि इन्डियाको कुरा गरेँ। सेकेन्ड कन्ट्री भनेको इन्डिया हो। इन्डियाले के कारणले यो जनसङ्ख्या हामीमाथि थोपरेको हो, त्यो पनि हामीलाई कारण चाहिन्छ। त्यसपछि नेपाल सरकारले यसमा के कस्तो डिलिङ गरेको छ भन्ने कुरा मैले अघि भने सीपी मैनालीजीले उल्लेखनीय मात्रामा यसमा भन्न सक्नुहुन्छ। किनभने नेपाल सरकारको आधिकारिक र सामग्रिक नीति नभएको हुनाले पनि यो समस्या चाहिँ खेलबाडको विषय बनेको छ। म के सुन्छु भने अनेक चरणमा वार्ता हुने गरेको छ भुटानसँग। प्रत्येक चरणमा भुटानले हामीलाई डोमिनेट गरेर पठाउने गरेको छ।
र मैले के पनि सुनेको छु भने नेपालबाट प्रतिनिधिमण्डलमा जाने प्रतिनिधिहरूलाई अनेक किसिमको साम दाम द्रव्य लगायतको लोभ लालच लगाएको हुनाले क्रमशः नेपाल पछि पर्दै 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 गयो। भुटानीहरू उपेक्षित हुँदै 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 गए। अन्त्यमा गएर भुटानीहरूको त्यही देशमा फर्किने अधिकार कुण्ठित हुँदै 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 गयो। नेपालभित्र पनि भुटानीहरू बदनाम हुँदै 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 गए। स्थानीय रूपमा अनेकौं प्रकोप पार्नमा भुटानीहरूको दुर्गुण रहेको भन्ने बदनामीहरू पनि बढ्दै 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 गए। कतिपय अवस्थामा भुटानीहरूले अनेक सामदाम प्रयोग गरेर यहाँको नागरिकता लिने अनि यहाँका नेपालीहरू चाहिँ भुटानी कागज लिएर बेल्जियम गएर बस्ने, त्यस्तो पनि मैले फेला पारेँ। म एकचोटि बेल्जियम पुगेको थिएँ। डाक्टर साहब मलाई एउटा ठुलो समस्या पर्यो, पार लगाइदिनु पर्यो। के समस्या पर्यो भन्दाखेरि त मेरा छोराछोरी उहाँ रहे, हामी हस्बेन्ड वाइफ यहाँ भयौँ। त आफ्नो छोराछोरी ल्याउन तिमीहरूलाई समस्या के पर्यो भन्दाखेरि म भुटानी कागजबाट आएको छु भन्छ। भनेपछि नेपालीले पनि फटाइ गरेको रहेछ, भुटानीहरूले पनि फटाइ गरेको होला। त यो फटाइको घानमा भुटानी जनसङ्ख्या पर्यो। त फटाइ गर्ने एउटा आम भुटानीहरू यो किसिमको व्यथामा किन पर्ने? त्यसपछि मात्रै थर्ड कन्ट्री सेटलमेन्टको कुरा आएको छ। अब यो जस्तो भुटानी रगतको कुरा अघि उहाँले गर्नुभयो, यो सेतो छालाको कुरा तपाईँले हेर्नुभयो भने अमेरिकाको हेर्नुभयो, अस्ट्रेलियनको हेर्नुभयो, ब्रिटिसहरूको हेर्नुभयो, उनीहरूमा एक खालको भाइचारावाद छ। अमेरिका जानु पर्यो भने आफ्नै देश गए जस्तो हुन्छ ब्रिटिस नागरिकलाई, अस्ट्रेलियामा आउनु पर्यो भने आफ्नै देश गए जस्तो हुन्छ। अस्ट्रेलिया त मलाई लाग्छ ब्रिटेनको लागि सेभ गरे जस्तो लाग्छ मलाई। अस्ट्रेलियाको हरेक साइनबोर्डमा कस्तो लेखिराखेको हुन्छ भनेदेखि ब्रिटिस नागरिक र ब्रिटिस गभर्मेन्टले जस्तै दुरुपयोग गर्यो भने पनि, हामीलाई जति नै प्रताडित र अपमानित गर्यो भने पनि हाम्रो ब्रिटेनप्रतिको भक्ति, ब्रिटेनप्रतिको आस्था अविचलित रहन्छ र हामी निष्कण्टक रूपमा ब्रिटेनप्रति आफ्नो आस्थाभाव जारी गरिरहेका हुनेछौँ। यो लेखेको छ। र अहिले पनि त्यहाँको हेड अफ द स्टेट ब्रिटिस क्विन हुन्छन् अहिले पनि, र गभर्नर जनरलले शासन गर्छ त्यहाँ अहिले पनि, र अहिले पनि त्यो ब्रिटिस गभर्मेन्ट हो। यस्तो त हुन्छ। यो हिसाबले जो इन्टरनेसनली नेपालीहरू छन् विश्वभरि, ती नेपालीहरूप्रति हाम्रो एक खालको भाइचारा सम्बन्ध रहनु, नाताको सम्बन्ध रहनु, रगतको सम्बन्ध रहनु अस्वाभाविक भएन। तर जस्तो उहाँले भन्नुभयो कुटुम्बरी सम्बन्धको कुरा, वैवाहिक सम्बन्धको कुरा, यसमा हामीलाई अलिकति चुनौती कहाँ छ भनेदेखि जस्तो भारतको राजनाथ सिंहले अहिले रक्षा मन्त्री हुनुहुन्छ, त्यो बेला गृहमन्त्री हुनुहुन्थ्यो, एउटा वक्तव्यमा उहाँले के भन्नुभएको थियो भनेदेखि नेपालमा भारतका 1 करोड नागरिकहरू छन् भनेर। अब नेपालमा भारतका ती 1 करोड नागरिक भनेको को हुन्? यो खुला सिमानाले गर्दा उत्पन्न भएको समस्या हो। हाम्रो लाचार र कमजोर सरकार भएको हुनाले बोर्डर रेगुलेट गर्न सक्दैन, हिम्मतले ऊ बोल्न पनि सक्दैन बिचरा। उसलाई तेरै मन्त्री हुनुपर्ने छ, कतिलाई त प्रधानमन्त्री पनि हुनु होला। त्यसकारण उनीहरू आफ्नो सत्वको बारेमा आफ्नो पोजिसन ग्लोबली कायम राख्न सक्दैन। नेपालीहरू आफ्नो देशको सिमाना म रेगुलेट गर्छु भन्न पाइँदैन कसैले पनि। रिपोर्टर्स क्लबको सिमाना म व्यवस्थित गर्छु भन्न पाउँदैन ऋषि धवलाले। तर हाम्रो देशको सरकारको प्रणाली, हाम्रो देशको नेतृत्वको लेभल त्यो भएको हुनाले हाम्रो जो भविष्य हो, प्रकारान्तरले गएर अहिले भुटानीहरूलाई लिनुपर्ने चुनौती मात्रै होइन, प्रकारान्तरले नेपालीहरूले नै विस्थापित हुनुपर्ने हो कि आफ्नै देशमा अनागरिक हुनुपर्ने हो कि भन्ने जस्तो चुनौती पनि हामीसँग छ। त्यो भएको हुनाले हामी सिमानालाई खुल्ला राख्ने, विश्वभरिको जनसङ्ख्यालाई स्वागत गर्ने र विश्वभरिको जनसङ्ख्यालाई आफ्नै हुन् भन्न सक्ने स्थितिमा रहेनौँ। के गर्ने? हाम्रो लाचारी यो छ। जनसङ्ख्याको जुन किसिमको असन्तुलन भइराखेको छ, पहाड मधेसको जुन किसिमको बसाइसराईको प्रक्रिया छ, सहरीकरणको जुन किसिमको प्रक्रिया छ, यो चुनौती हेर्दाखेरि हामी नेपालीहरू जम्मै चाहिँ पोको परेर मर्ने जस्तो स्थिति आउने जस्तो म देखिरहेको छु। त यो जनसङ्ख्यालाई कसरी व्यवस्थापन गर्ने, यो चुनौती हाम्रो अगाडि छ। तपाईँ हेर्नुभयो कतिचोटि मैले भने के हो समस्या हो यो बाटोको, के गर्नु पर्यो मैले? यसबाट एउटा पैसा निकालेर यति सडक पनि व्यवस्थापन गर्न सकिँदैन, यति गति छाडा चाहिँ आज हामी भएका छौँ। यस्तो बेलामा हामी यत्रो ठुलो निर्वाध जनसङ्ख्या, यत्रो ठुलो अव्यवस्थित सहरीकरण, बसाइसरेको यो प्रक्रिया, पर्यावरणको यो चुनौती, बागमतीको यो फोहोरी स्थिति, भर्खरै मेलम्ची बर्बाद भएको, एक थोपो पानी नआएको, कसरी हामी व्यवस्थापन गर्न सक्छौँ यो सबै जनसङ्ख्यालाई? यो चुनौतीको बिचमा हामीहरू छौँ।
त्यस कारणले म निष्कर्षतिर आएर के भन्छु भने 1.25 लाख जति जनसङ्ख्या हो भुटानको नेपालमा। अब त्यो जनसङ्ख्या मलाई लाग्छ अहिले 12,000 मात्रै होला। यो 7,000 यो 7,000लाई त त्यस्तो समस्या पऱ्यो भने त मलाई दिउँ, मै व्यवस्था गरिदिन्छु। मै के आवाज चाहिँ यो हुन्छ। त्यसकारण हामी सधैँभरि भुटानी जनसङ्ख्या छौँ। एनआरएनको कुरा पनि अहिले आइराखेको हुन्छ, दोहोरो नागरिकताको कुरा अहिले आइराखेको हुन्छ। हामीले राजनीति बाहेक अन्य अधिकारको ग्यारेन्टी संविधान मार्फत नै गरिदिएको छ। सांस्कृतिक र आर्थिक अधिकारको सुनिश्चितता अहिलेको संविधानले नै गर्छ। तर राजनीतिक अधिकार त सजिलो कुरा छैन। अहिले पनि अमेरिकामा अरू सबै कुराको लागि अरू थप केही पनि चाहिँदैन, तर राष्ट्रपति हुनको लागि त जन्मसिद्ध नागरिक हुनुपर्छ। त्यहाँ एउटा न एउटा त राज्यले राष्ट्रिय सुरक्षाका दृष्टिकोणले त्यस्तो किसिमको सङ्कुचन राखेकै हुन्छ। बाँकी कुरामा त हामी संसारभरिका नेपालीहरू एक ठाउँमा छौँ, भुटानीहरूसँग पनि सँगसँगै छौँ। खास गरी उनीहरूको पीडासँग चाहिँ हामी अझ गहिरो गरी जोडिएका छौँ। कसरी के गर्न सकिन्छ सहकार्य गरौँ। तपाईँहरू निश्चिन्त हुनुहोला, सङ्कट र अप्ठ्यारो पर्दा तपाईँहरू घरबारविहीन राज्यविहीन हुनुहुन्न, हामी छौँ। निश्चिन्त हुनुहोला र जानुहोला। यसरी सहकार्य गर्ने पक्षमा हामी छौँ। मलाई मौका दिनुभयो, मलाई फेरि नेताको जस्तो बोलेर गयो नभनिदिनु होला। आज चाहिँ मैले जानुपर्ने छ। सिपी मैनालीजी व्यङ्ग्य आनु नभन्नु होला। ल नमस्ते, म गएँ। अध्यक्ष पनि हुनुहुन्छ र हाम्रो दिल्ली अधिकारीजी, हाम्रो स्वागतजी र अरू मञ्चमा आसीन साथी र यहाँ सहभागी हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, मेरो यहाँहरूलाई धेरै धेरै अभिवादन छ, मेरो नमस्ते पनि छ। मलाई एकदम संक्षिप्तमा यो विषयमा कुरा उठाउने छु। यद्यपि यहाँ हाम्रो ऋषिजीको प्रस्तुतिबाट चाहिँ यो भुटानी पहिले यहाँ शरणार्थी भएर बस्नुभएका नेपालीहरूको समस्याको एउटा पाटो मात्रै आज यहाँ छलफल हुँदैछ कि भन्ने परेको होला। मैले देखेको कुरा दिल्लीजीले यहाँ जुन व्यक्त गर्नुभयो त्यसका दुईटा पक्षहरू छन्। एउटा भुटानीहरू किन शरणार्थी बने, किन उनीहरूले आफ्नो मुलुकमा जान पाएनन्, किन थर्ड कन्ट्रीमा जानु पर्यो, अहिले 8-9-7 हजार जो बाँकी छन् उनीहरूको के हुने हो भन्ने एउटा प्रश्न। दोस्रो प्रश्न, जो विदेशमा थर्ड कन्ट्री सेटलमेन्टमा जो जानुभएको छ, मुख्यतः युएसएमा हुनुहुन्छ, त्यसको पनि ओहायोमा हुनुहुन्छ र अरू क्यानाडा लगायत अरू मुलुकमा पनि हुनुहुन्छ होला। त त्यसरी जाने जो भुटानी नेपालीहरू अथवा नेपाली मुलुकका भुटानीहरू अथवा नेपाली भाषीहरू, उनीहरूले यस्तो भन्नु जुन एनआरएन भन्ने छ, नन रेसिडेन्ट नेपालीहरूको जुन सङ्गठन छ, त्यो नन रेसिडेन्ट नेपालीहरूको गणनामा हामी भने भुटानी शरणार्थी बनेका नेपालीहरू, नेपाली भाषी पनि पर्नुपर्छ भन्ने कुरा होइन। उहाँहरूको दुईटा कुरा हो। अब मैले अघिल्लोको विषयमा अलिकति चर्चा गर्ने हो भने किन यस्तो भयो होला, भुटानले किन फालो फ्याँको होला। सुरेन्द्रले हाम्रो उहाँ त इतिहासकार पनि हो। अब उहाँले त अघि जे भन्नुभयो त्यो उहाँले तथ्यमा आधारित भएरै भनेको होला कि भुटान सरकारको निवेदनमा आग्रहमा त्यहाँको भनौँ न त्यहाँको सभ्यताको विकासको निम्ति नेपाली श्रमिकहरूलाई आमन्त्रण गरिएको थियो उहाँले भन्नुभयो। वास्तवमा म आफैले यो कुरो चाहिँ पढेको होइन, उहाँकै मुखबाट सुनेको हुँ। मैले अहिले तपाईँहरूको अगाडि भने मैले पत्याएँ। उहाँले झुटो कुरो बोले जस्तो मलाई लाग्दैन। त्यस्तो हुनसक्छ। त्यसरी हामीले तराईको आबादीको निम्ति ठुलो सङ्ख्यामा बिहारबाट, बङ्गालबाट, युपीबाट भारतीय नागरिकहरूलाई बोलाएका थियौँ तराईको आबादीको निम्ति। र उनीहरूको जन्मभूमि त्यहाँ भए पनि पछि उनीहरूको कर्मभूमि भयो यहाँ। अब त्यो लामो समयदेखि कर्मभूमि बनाउनेहरूले नेपालको नागरिकताको दाबी गर्नु स्वाभाविक हो, लामो समयदेखि बस्ने, पुस्ता बस्नेहरूले। तर यहाँबाट नेपालीहरू त्यस्तो आग्रहमा पुगे। अब यो बाहेक पनि जस्तो स्वाभाविक छ कि विभिन्न कारणले, राजनीतिक कारणले अथवा रोजगारीको खोजीको कारणले अब नजिक भएको एउटा मुलुक, अब धेरै यहाँ जस्तै पहाड जङ्गल भएको, अब तराईको मैले कुरा गरिनँ, त्यहाँ जाने नेपालीहरू, नेपाली भाषीहरू तराईबाट लगभग छैनन् नै होला।
अनि सबै पाहाडबाटै हिमाल पाहाडबाटै गएका मान्छेहरू छन्। त्यही कारण उस्तै किसिमको भूगोल उस्तै किसिमको हावापानी भएकोले पनि धेरै स्वाभाविक रूपले गए होलान् होइन। अब उता जानेले यताकोलाई आकर्षित गरेर उनीहरू गए होलान्। यस प्रकार गएका भुटानीहरूलाई पछि आएर यो हाम्रो यहाँ डेमोक्रेटिक मुभमेन्ट जुन भयो 46 सालको त्यसको विजय पश्चात त्यहाँबाट भुटानीहरूलाई लखेटिन नेपालीहरूलाई नेपाली भाषीहरूलाई भुटान सरकारले लखेट्न सुरु गर्यो। त्यसबेला हामी पार्लिमेन्टमा छौँ, मलाई राम्ररी थाहा छ। वास्तवमा त्यहाँ के कारणले यस्तो भयो होला भन्ने कुरा गर्ने हो भने पहिलो कुरा त त्यहाँका शासकहरूको आफ्नो शासनलाई अविच्छिन्न राख्ने इच्छा र नेपाली भाषीहरू कहीँ त्यहाँको संस्था त्यहाँका शासकहरूको विरोधमा त छैनन् भन्ने आशंका। अब ठुलो जनसङ्ख्या नेपालीहरूको जसलाई लोछाम्पा भन्छन् होइन, त्यस्तो भनिन्छ। ठुलो जनसङ्ख्या छ, दक्षिण भुटानपट्टि धेरै जनसङ्ख्या रहेको छ उहाँहरू नेपाली भाषीहरूको भुटानीहरूको पुस्तुदेखि बसेका हुन्। पुर्खौली नेपाल नै भए पनि र उनीहरूको कर्मभूमि भुटान बनेको थियो र त्यस बापत उनीहरूको राजनीतिक परिचय भुटानी नागरिक बनेको थियो। पाएका पनि हुन्, ठुल्ठुलो ओधामा पनि पुगेका हुन् होइन। राजाको किचन क्याबिनेटका सदस्य पनि नेपालीहरू छन्, थिए पनि छन् पनि। तर पछि गएर एउटा शङ्का उठ्यो कि जस्तो नेपालमा डेमोक्रेटिक मुभमेन्ट भयो, डेमोक्रेटिक मुभमेन्टमा अब भारतको सहयोग संलग्नता पनि रह्यो। त्यसको पछाडि उसको आफ्नै स्वार्थहरू पनि थिए। अब नेपालीहरूले पनि डेमोक्रेसी खोजेका थिए। अब नेपालीहरूको स्वार्थलाई सघाए जसो गरेर भारतीयहरूले आफ्नो स्वार्थ पनि लाद्न खोजेका पनि हुन्, यो प्रमाणितै भइसकेको पनि छ। त्यस्तो स्थिति हुँदा शासकहरूले आफ्नो सत्ता जोगाइराख्नको निम्ति चाहिँ नेपाली नागरिकहरूलाई हटाउने र घटाउने उद्देश्य लिए। मुख्य कुरो उनीहरूमा रहेको नेपाली भाषी आफ्नै नागरिकहरूप्रति उनीहरूको आशंका, अविश्वास। यो कुरालाई मैले त्यसबेला पनि मैले महसुस गरेको हुँ। जस्तो धेरै यो आन्दोलनकै क्रममा म त्यसबेला मैले भारत प्रवासमा 1-2 वर्ष काम गरेको थिएँ। त्यहाँ धेरै भुटानका डेमोक्रेटिक मुभमेन्टमा लाग्ने धेरै मान्छेहरूसँग मेरो भेटघाट पनि नभएको होइन, भएको पनि हो। मैले बार उहाँहरूलाई भन्थेँ कि वास्तवमा तपाईँहरूले अब त्यो एउटा राज्यको रूपमा रहेको हुनाले यदि तपाईँ यो चाहिँ ध्यान दिनुहुन्न भने यसले तपाईँहरूमाथि भोलि अप्ठ्यारो पार्न सक्छ। किनभने शासकहरूलाई सत्ता जाने डर रहन्छ होइन। अब तपाईँहरूले त्यस्तो नसोचे पनि शासकहरूले सोचिदिएका छन्। एउटा मुख्य कारण के हो भने शासकहरूको यो सङ्कीर्णता, यो सत्ता लोभी प्रवृत्ति, सत्ता जोगाउनको निम्ति नेपाली भाषीहरूप्रति उनीहरूको वक्र दृष्टि, एउटा मुख्य कारण नै त्यही हो। त यस्तो भएकोले अब नेपालमा पनि अब हामीले त्यो दिउँसै घाम लागेकै बेलामा पानी परे जस्तो कुनै प्रसङ्ग बेगर सिमानामा बग्ने नदी सबै साझा हुन् र त्यो साझा नदीको स्रोत दोहन गर्न दुईटाले मिलेर भारत नेपालले गर्नुपर्छ भन्ने मान्नु पर्यो। यसको अर्थ के रहेछ भने सुगौलीको सन्धिले महाकालीलाई नेपालकै मात्रै नदी भन्ने ठाउँ पनि दिएको रहेछ र उनीहरूले 46 सालको जनआन्दोलन चलेको बेलामा महाकाली नदीमा टनकपुरमा ब्यारेज बनाइसकेका थिए। अनि त्यो ब्यारेज बनाएको कुरालाई सदर गर्न र महाकालीको स्रोतमा क्लेम गर्नको निम्ति उनीहरूले त्यस्तो कबुल गराएछन् हामीलाई। त्यसबेला त मैले पनि ट्याक्कै त बुझिनँ, अलिक पछि बुझ्यो जब उनीहरूले टनकपुर सम्झौता गरे तब बुझ्यो वास्तवमा अपरसँगमा त्यस्तो गरे। हामीले अरू मुलुकका सामानलाई भन्दा भारतबाट आउने सामानलाई भन्सार कम लगाउन कबुल गर्नु पर्यो हामीले। यो त के उनीहरूको इन्ट्रेस्ट थियो। पछि महाकाली सन्धि जस्तो असमान सन्धि आयो। अहिलेकै श्रीमानहरू केपी ओली, श्रीमान माधव कुमार नेपालहरूले मिलेर, यिनै शेरबहादुर देउवा, यिनै प्रकाश चन्द्र लोहनी, यिनै पशुपति शमशेरले मिलेर सदनमा हामीले विरोध गर्दै हामी एमाले भित्र रहेका 20 जना सांसदले बहिष्कार गऱ्यौँ। 1-2 जनाले नेगेटिभ भोट पनि गर्नुभयो, हिरणलाल लगायत अरू केही साथीहरूले। तर त्यो उनीहरूले पास गरी छोडे। तर यस्तो किसिमले मैले के भन्न खोजेको भने यसरी हामीले आफ्नो निम्ति लड्दा पनि एउटा मुलुकले हामीलाई सहयोग गरे जस्तो गरेर उसले गरेको सहयोगभन्दा कता हो कता बढी नेपालबाट असुल गर्यो। यसैलाई मैले भन्छु अवाञ्छित प्रभाव र हस्तक्षेप पनि आयो 46 सालको परिवर्तनमा होइन। त यस्तै भुटानमा पनि अब यहाँ भएपछि भुटानमा बस्ने नेपालीले पनि त्यही सिकेर त्यही आन्दोलन गर्लान् र त्यहाँ पनि होइन राज संस्थालाई कमजोर बनाउलान् अथवा हटाउलान् भन्ने डरले उनीहरूले आफ्ना नागरिकमाथि अविश्वास गरे र उनीहरूलाई लखेट्ने काम गरे। मुख्य कारण यो
उनीहरूको कारण यो हो। यो के भने अब यो चाहिँ के भने अब सामन्ती शासकहरूमा जुन सङ्कीर्णता छ हैन, जनताप्रतिको अविश्वास जुन हुन्छ, अब त्यसको दुनियाँमा कहीँ दबाई हुँदैन। हेर्नुहोस्, त्यस्तो जिरहमा लागेर नेपाली भाषी भुटानीहरूले दुःख पाए। दोस्रो कुरो, उनीहरू त्यहाँबाट हटेपछि दोस्रो कारण के हो भने जुनसुकै विश्वभरिको कुरा के हो भने त्यो कुनै मुलुकबाट कोही मान्छेहरू विस्थापित भयो भने सबभन्दा पहिलो जिम्मेदारी भनेको उसको सिमाना जोडिएको मुलुक हो, उसको जिम्मेदारी हुन्छ। यस हिसाबले भने पहिलो दोस्रो जिम्मेदारी भारतको हो। भारतले कि त त्यसरी आएका विस्थापितहरूलाई उसले शरण दिनु पर्थ्यो अथवा उनीहरूलाई पछि रिप्याट्रिएट गर्न, उनीहरूलाई फिर्ता पठाउनको लागि भूमिका खेल्नु पर्थ्यो। तर दुईटै काम गरेन भारतले। भारतले के गर्यो भने खाली ट्रक भुटान इन्डियाको बोर्डरमा पुर्याएर र जो लखेटिएका भुटानीहरूलाई त्यो ट्रकमा चढाएर नेपालको सिमानामा मेची क्रस गरेर लगाएको मैले त मेरै आँखाले देखेको छु। तपाईँले पनि देख्नुभएको, तपाईँ त्यो बेला बच्चै हुनुहुन्थ्यो होला, कस्तो अवस्था थियो म भन्दिनँ। तर यसरी उनीहरूले त्यहाँबाट विस्थापित भएका नेपालीहरू त अरू नातापाता भएका नर्थ इस्टतिर पनि जान सक्थे नि त, आसाम जान सक्थे, मेघालय जान सक्थे, नागाल्यान्ड जान सक्थे, विभिन्न ठाउँमा जान सक्थे, नेपाल पनि आउँथ्यो होला नि केही होइन। तर सम्पूर्णलाई उनले एकोर्याएर इन्डियाले ठुल्ठुला ढ्याङ्ग्रे ट्रक लगाएर ढ्याङ्ग्रे ट्रकमा राखेर डोका नाङ्ला फुङ्ला सहित मेची क्रस गरेर फ्याँकिदियो। यो चाहिँ यो भारतको इन्टेन्सनै हो। उसले उसलाई इमिडिएट नेबरको रूपमा भुटानसँगमा सिमाना जोडिएको छिमेकीको हैसियतले उसको जुन जिम्मेदारी हुन्थ्यो त्यो जिम्मेदारीबाट पन्छिएर त्यसको समस्याहरू चाहिँ सम्पूर्णतः नेपालमाथि थोपरिदिने उसले प्रयत्न गर्यो। दोस्रो कारण यो। अनि पछि जो वार्ता भयो, वार्तामा जस्तो भनौँ न भुटानको विदेश नीति इन्डियाद्वारा निर्देशित हुन्छ, उसको प्राकृतिक स्रोत दोहन विदेशबाट हुन्छ, सुरक्षा विदेशबाट हुन्छ, भारतबाट हुन्छ। त उसले भन्ने हो भने त भुटानको शासकहरूले नेपालीहरूलाई रिप्याट्रिएट फेरि फिर्ता नलाने कुरै उठ्दैन नि। त्यो उसले गरेको भनेको मान्नुपर्छ। त उसले त्यो मानेन। किन मानेन भन्दा भुटानका शासकलाई खुसी पार्ने र उसलाई अझ गुलाम बनाउने। जसरी चुखामा उनीहरूले हाइड्रो इलेक्ट्रिक बनाए, भुटानीहरूलाई बहुत कम फाइदा हुने गरी उनीहरूले बनाए र अरू जुन ढङ्गले भुटानमा आफ्नो सेना राखेर आफ्नो अर्को छिमेकीसँग चाहिँ भनौँ न छिमेकीलाई असुरक्षित पार्ने ढङ्गले आफ्नो व्यवस्था उनीहरूले गर्न सके। भुटानी शासकलाई प्लिज गरेर नै इन्डियाका दिल्लीका शासकहरूको सङ्कीर्ण स्वार्थ, उनीहरूको जायज स्वार्थ होइन, हरेक मुलुकको जायज स्वार्थको पक्षमा हामीले हुनुपर्छ। कुनै पनि मुलुकको नाजायज स्वार्थको पक्षमा हामीले उभिनु हुँदैन। भारतले आफ्नो नाजायज स्वार्थ पुरा गर्नको निम्ति नेपाली भाषी भुटानीहरूलाई फिर्ता लैजाने सल्लाह भारतले भुटानलाई दिएन, उल्टै उचालो। किनभनेदेखि त्यो उनीहरूलाई प्लिज गरेर, किन भुटानका शासकहरूमा एउटा डर त सधैँ थियो, उनीहरूको नेपाली भाषीलाई हटाउने उनीहरूको स्वार्थ पनि थियो, उनीहरूको त्यो झुटो डरले। अनि उनीहरूको त्यो झुटो डरलाई सम्मान गरेर उनीहरूले फिर्ता पठाउन दबाब दिएनन्। किन उनीहरूले दबाब दिएको भए उनीहरूले लिन कर लाग्थ्यो। किन यो दोस्रो कुरा के भने उनीहरू आए, भारतले आफूमाथि समस्या नपरोस् भनेर नेपालमा नेपाली भाषी भुटानीहरूलाई पठायो। आफ्नो गाडी भारतीयहरूकै गाडीले उनीहरू आएका हुन्, नभए भुटानी साथीहरूलाई सोध्नुहोस्, उहाँहरूले भन्नुहुन्छ उनीहरूले त्यसो गर्यो। पछि वार्तामा पनि उसले भूमिका खेलेन। यो भुटानले निर्णय गर्ने हो भन्नु, जो कि सबैलाई थाहा छ भुटानको बोस त उही बनेर बसेको छ। उसले आफ्नो भुटानलाई किन भन्दैन भने उसले भुटानीहरूको शासकहरूको सङ्कीर्ण स्वार्थ र सङ्कीर्ण विचारलाई सपोर्ट गरेर उनीहरूबाट बढी लिनको निम्ति त्यसो गर्यो, स्वार्थले त्यसो गर्यो। किन भुटानले दुःख पाउने कारण नेपाल होइन इन्डिया नै देखिन्छ। अनि नेपालले के गर्यो, जस्तो नेपालको एउटा डर के भने त्यसबेला हामी संसदमा थियौँ। अब त्यसबेला हाम्रा नेता गिरिजाप्रसाद कोइरालाले हामीसँग बसेर कुरा गर्दा उहाँले भन्नुभयो, हेर्नुहोस् अब यो हामीले डेमोक्रेसीको निम्ति आन्दोलन गऱ्यौँ, लड्यौँ, अब त्यसो गर्न भुटानी जनताले पनि भुटानका नेपालीहरूले पनि साथ दिएका छन्, दुःख परेको बेलामा उनीहरूलाई पनि साथ दिउँ, पछि सबै कुरो भारतसँग कुरा गरेर मिलाइहाल्छु नि भनेर भन्नुभयो। यही शब्द भन्नुभयो है, म पनि छु त्यसमा।
अब मलाई चाहिँ त्यस्तो विश्वास लागिरहेको थिएन किनभने जब उसले आफ्नो खाली गाडीमा हालेर यहाँ छोडेर गइरहेको छ भने उसले भोलि समस्या हाम्रो कानमा आएपछि उसले हल गर्छ भन्ने मलाई पत्यार थिएन तर उनी प्रधानमन्त्री थिए भने त्यस्तो मलाई लाग्दैन भने पनि के लाग्छ उहाँ प्रधानमन्त्रीलाई जे लाग्यो त्यही गर्नुभयो उहाँले पनि वेलकम गर्नुभयो हैन वास्तवमा के भने जानी जानी हामी फस्ने काम गर्यौँ हामीलाई डर के भने मैले दिल्लीजीलाई पनि भन्छु त्यो भारतमा पनि अब भुटानमा त्यसरी गएका नेपाली भाषी छन् भारतको नर्थ इस्टमा तपाईँ आसाम भन्नुहोस् मेघालय भन्नुहोस् नागाल्यान्ड भन्नुहोस् सबै इन द 7 सिस्टर्स अफ द नर्थ इस्ट इन्डिया सबै ठाउँमा धेरै नेपालीहरू छन् उहिले सेकेन्ड वारभन्दा अगाडिदेखि गएका नेपालीहरू छन् सेकेन्ड वारमा ती डिमोभ भएर बसेका नेपालीहरू छन् बस्तीका बस्ती नेपालीहरूको छन् अब सेकेन्ड वारमा बर्माबाट जापानीहरूको पेलानबाट आएका नेपालीहरू छन् त भोलि हामीले सजिलै भुटानबाट आउनेहरूलाई सजिलै नागरिकता दियौँ भने भारतले त्यहाँ बस्ने 50-60 लाख या करोडसम्मका नेपालीहरूलाई उखेलिदियो भने हामीले कसरी रिसेटल गर्ने हामीलाई डर त रह्यो म एज ए पार्लियामेन्टेरियन अफ द्याट टाइम मेरो पनि चिन्ता यो हो किनभने भुटानबाट त आए अब 1.25 लाख जति भए सब मिलाउँदा तर जस्तो नर्थ इस्टमा त कति धेरै छन् अब तपाईँ यता जानुहोस् तपाईँ हाम्रो पश्चिमपट्टि धर्मशाला भाग्सुदेखि लिएर काँगडा साँगडामा उहिलेदेखि भनौँ न हाम्रो ब्रिटिसहरूले हामीलाई सुगौली सन्धि गर्नुभन्दा अगाडि ती क्षेत्र केही समय नेपाल अन्तर्गत थिए हैन त्यसबेला लडेर आउने नेपालीहरू ती डिमोभ भएर बस्ने छन् म आफै धर्मशाला गएको छु भाग्सु गएको छु धेरै ठाउँमा मैले त्यसबेलादेखि बस्ने नेपालीहरूलाई पनि भेटेको छु यहाँ उनीहरू त्यस्तै गरेर नेपालीहरूलाई क्लिन्जिङ गरेर नेपालमा खेद्यो भने हामीले कसरी उनीहरूलाई यहाँ सेटल गर्ने त्यो चिन्ताले गर्दा हामीहरूले सजिलै भुटानी जो नेपाली भाषी भुटानीहरूलाई सजिलै नागरिकता दिन नचाहेको हो हैन यो राजनीतिक कारणले हो हेर्नुहोस् राजनीतिक कारणले भुटानको राजाले नेपाली भाषी भुटानीहरूलाई लखेट्यो राजनीतिक कारणले भारतले आफ्नो ठाउँमा बस्न दिएन हाम्रोमा पठायो राजनीतिक कारणले नै भारतले भुटानलाई फिर्ता लान भनेन त्यसमा जोड दिएन नेपालीहरूको यहाँ बसोबास भयो र युएनएचसिआर आउनु पर्यो हामीले पनि राजनीतिक कारणले नै तत्कालै सबैलाई हामीले नागरिकता दिने आँट गरेनौँ किनभने त्यसो गर्ने हो भने जुन ढङ्गले नर्थ इस्ट इन्डियामा नेपाली उहिलेदेखि सेकेन्ड वारदेखि त्योभन्दा अगाडिदेखि गएका नेपालीहरू छन् भारतका पनि विभिन्न प्रान्तमा खास गरी उत्तराखण्डमा उत्तर प्रदेशमा जति छन् हैन मैले त भारतमा धेरै काम पनि गरेँ त्यहाँ प्रवासी नेपाली भनेको नेपाली नागरिक नेपालीहरू पनि त्यहाँ काम गर्छन् र त्यहीँकै नागरिक बनेका नेपाली भाषी इन्डियन पनि काम गर्छन् हैन त यस्तो भएकोले यो जटिलताले गर्दा हामीले तत्काल एक्सेप्ट गर्न सकेनौँ हैन यो हाम्रो देशको स्वतन्त्रता सार्वजनिक सत्ता र यसको अमन चयन यसको विकासको पीरले गर्दा हामीले हाम्रै नेपाली भाषीहरूको दुःख दर्द हैन मुटुमाथि ढुङ्गो राखी हामीले सहनु पर्यो त्यही कारण हामी असंवेदनशील भएर हामीले हाम्रो रगतका बन्धुहरूको दुःखलाई सहेको होइन त्यसलाई हामीले तमासा हेरेको होइन यो राजनीतिक चक्रमा घन चक्करमा पऱ्यौँ हामीहरू अब यस्तो भएपछि होइन यस्तो हिसाबले त्यो आएको र मैले के भन्छु भने अब यो त धेरै हाम्रो स्वागतजीले भन्नु होला होइन शरणार्थीहरू अब स्टेटलेस मान्छे पनि शरणार्थी हुन्छन् तर स्टेटलेस नभएर कुनै स्टेटमा ऊ अन्याय अत्याचार जीवनको खतरामा पर्यो भने पनि शरणार्थीको स्ट्याटस पाउँछ होइन स्टेट हुँदाहुँदै पनि जस्तो मैले धेरै देखेको छु यहाँ माओवादीहरूको यहाँ आन्दोलन भइरहेको बेलामा कयौँ नेपालीहरूले अमेरिका क्यानाडामा गएर हामी माओवादी आन्दोलनबाट पीडित भएर मेरो जीवधानको असुरक्षा भएकोले म आश्रय खोज्छु भनेर उनीहरूले नेपालको नागरिक हुँदाहुँदै पनि उनीहरूको जीवनमा थ्रेट छ खतरा भयो ज्यान मारिने डर भयो भन्ने नाममा ती मुलुकहरूले आश्रय दिएका पनि छन् त्यस कारण सबै शरणार्थीहरू चाहिँ स्टेटलेस हुँदैनन् होइन यस्तो भनौँ न जीवनमा थ्रेट भएका मान्छेहरू पनि उनीहरूले पनि आश्रय लिन्छन् शरणार्थी हुन्छन् होइन त्यस कारण तर भुटानको कुरा बेग्लै हो उहाँहरूलाई स्टेटलेस नै बनाइयो यो कुरा ठिकै हो उहाँहरू अरू कारण नै छ त्यहाँको राज्यको कारणले नेपालले अघि भनेको कारणले नागरिकता दिन सकेन भारतले आफ्नो स्वार्थले गर्दा फिर्ता हुन जोड दिएन त्यही कारण उहाँहरूको स्थितिमा थर्ड कन्ट्री रिसेटलमेन्ट चाहिँ प्रभावी बन्यो अब अहिले आएर मलाई के लाग्छ भने अहिले थोरै छन् यति थोरैलाई त नेपालले लिए हुन्छ हामीले बोर्डर रेगुलेट गरौँ अब ठिक छ रोहिङ्गासँग हाम्रो बोर्डर जोडिएको छैन
त्यस कारण रोहिङ्गाको पीडा भोग्ने हो भने बङ्गलादेशले हेर्ने हो, भारतले हेर्ने हो, हामीले हेर्ने होइन। हामीसँग जोडिएको छैन। त अरू धेरै विभिन्न मुलुकका कश्मीरबाट आइरहेका, अरू सुडानबाट पनि मान्छे आइरहेका छन् होइन। 1-2 दिन आएर ट्रान्जिटको रूपमा आएर उनीहरू फिर्ता हुनु एउटा कुरा हो, उनीहरूलाई हामीले एसाइलम दिइरहनु पर्ने कुरा होइन। अब सिमाना जोडिएको हुनाले तिब्बतमा 1959 जुन त्यहाँ दलाई लामाले पहिले म चिनकै प्रान्त हो तिब्बत, म कुनै गद्दारी गर्दिनँ, म देशद्रोह गर्दिनँ भनेर उनी त चिनको अप्पर हाउसको त मेम्बरै हुन् दलाई लामा, यो 8औं दलाई लामा। उनले गएर त्यहाँको राष्ट्रपति भन्दा पनि ठुलो मौसुदुङलाई भेटे, उनले चाउएनलाई प्रधानमन्त्रीलाई भेटे, लिसाउसीसँग भेट गरे। उनीहरूको भेटवार्ता त हामीले पढेका हौँ, अहिले पनि त्यो रेकर्ड छन् होइन। त उनले यी 8औं दलाई लामा जो अहिले धर्मशाला भाग्सुमा चाहिँ एउटा निर्वासित सरकार खोलेर बसेका छन्, उनीले आफ्नो देशप्रति बिट्रे गरे, बेइमानी गरे उनले होइन। र उनले चीनप्रति बेइमानी गरेर भाग्ने क्रममा CIA को मद्दतमा तिब्बतमा 1959 को मार्चमा केन्द्रीय सरकारसँग उनीहरूले बिट्रे गरेर केही उनका तिब्बतका केही सुरक्षा सैनिकहरूलाई लिएर उनी पूर्वपट्टि भाग्दै यिनी अरुणाञ्चलमा आए। यिनी जन्मेको ठाउँ तवाङ भन्ने ठाउँ हो, यो अरुणाञ्चलको पूर्व भागमा पर्छ। तवाङ चाहिँ तिब्बत र नर्थ इस्ट इन्डियाको सिमानामा पर्छ। त्यहाँबाट चाहिँ 12 महिना आइजाइ गर्न सकिन्छ, त्यो एकदम सजिलो ठाउँ हो। त उनी त्यतैतिरबाट कालिम्पोङ हुँदै आएर पछि भारत सरकारले उनीहरूलाई शरणार्थी बनाएर निर्वासित सरकार बनाएर देखेको छ। अब उनीहरू अब हाम्रो सिमाना जोडिएको हुनाले अब उनीहरू भागेर आउँदा यहाँ पनि आउने भएकोले हामीले राजनीतिक कारणले होइन, बिल्कुल ह्युमानिटेरियन ग्राउन्डमा, मानवीयताको ग्राउन्डमा उनीहरूलाई यहाँ बस्ने, कुनै राजनीतिक गतिविधि नगरिकन बस्ने। अब उनीहरूको राजनीतिक विचार छ, कोही कम्युनिस्ट पक्षधर होलान्, कोही कम्युनिस्ट विरोधी होलान्, कोही चीन पक्षधर होलान्, कोही चीन विरोधी होलान्, तर तिमीहरूले आफ्नो कुरा गर्न पाउँदैनौ। किनभने हामीले देखेका छौँ उहिलेदेखि त तिब्बत चीनसँग त हाम्रो त उहिलेदेखिको सम्बन्ध हो होइन। तिब्बत चीनकै अभिन्न अङ्ग हो। अब पेकिङको सरकार कमजोर भएको बेलामा तिब्बतको सरकारले अलिक बढी अधिकार प्रयोग गर्थ्यो। अब त्यहाँको सरकार बलियो भएको बेलामा यहाँ जे भन्नु त्यही मान्थ्यो होइन। त्यो यो त हामीलाई सबै थाहा छ। नेपाल र तिब्बतको लडाइँ गर्दा पनि त्यसलाई समाधान गर्न त चिनिया फौज नै आएर समाधान गरेको हो। चिनिया फौजसँग नै हामीले तिब्बत राखेर सन्धि गरेको हुनाले हामीलाई थाहा छ कि तिब्बत चाहिँ चिनकै अङ्ग हो। यो भइ हामीहरूले अब त्यो दलाई लामाहरूले हामी अलग्गै छुट्याउँछौँ भन्ने कुरालाई हामीले साथ दिनु त हाम्रो छिमेकीको धर्म पनि भएन होइन, र हाम्रो निम्ति पनि अनुकूल पनि भएन, दुइटै कुरा भएन। त्यही कारण हामी चाहिँ उनीहरूलाई त्यो मानवीयताको आधारमा शरणार्थी दिएका छौँ। तर पश्चिमाहरूले उनीहरूलाई प्रयोग गरेर, दलाई लामालाई प्रयोग गरेर उनीसँग आएका खाम क्षेत्रका तिब्बतीहरू जसलाई खम्बा भनिन्छ, खाम क्षेत्र भएकोले खम्बा भनिएको, त्यो धेरै उनीसँग आउने उनीहरूले विद्रोही बागी बनाए र नेपाललाई टेकेर त्यहाँ गतिविधि गर्ने भए पनि भारतले धर्मशालामा उनीहरूको निर्वासित सरकारको हेडक्वार्टर त्यहाँ छ। अहिले दलाई लामा नै त्यसको प्रमुख त छैनन्, तर उनी नै त्यसको संरक्षक हुन् र उनीहरूले नै त्यसलाई चलाइराखेका छन्। त्यस्तो हुनाले त्यहाँका शरणार्थी छन्, यिनीहरूलाई पनि हामीले मानवीयताको आधारमा गरेको हो र उनीहरूलाई वास्तवमा हामीले यहाँ राजनीतिक गतिविधि गर्न हामीले दिनु हुँदैन। मानवीय आधारमा दिएको त्यही कुरामा रहन्छन् र उनीहरूको बिचमा कसरी चीन सरकार र ती भनौँ न ती भाग्नेहरूका नेताहरूको बिचमा होइन कसरी सम्झौता सुलभ भएर फिर्ता हुन्छन्, फिर्ता हुन् भन्ने हाम्रो चाहना हो। हामीले उनीहरूलाई फिर्ता हुनको लागि होइन, यदि हिजो भन तिब्बती खम्पाहरू फिर्ता हुन चाहन्छन् भने हामी नेपाल सरकारले फेसिलिटेट गर्न सक्छ होइन, आदि इत्यादि। अब पहिले 31 सालमा उनीहरूले अमेरिकाको सहयोगमा ठुलो विद्रोह गर्न खोज्दा अब नेपाल सरकारले चीनको अनुरोधमा उनीहरूलाई निशस्त्र गर्यो। त्यसबेला खम्पाहरूको नाइके वाङदी भन्ने थिए, उनी भाग्दै पश्चिम नेपालमा उनी इन्काउन्टरमा मारिए। अब धेरै समातिए, निशस्त्र गरिए, धेरै हतियार अहिले पनि हामी छाउनीमा जाउँ उनीहरूबाट खोसिएका अमेरिकन हतियार अहिले पनि हामी हेर्न पाउँछौँ। त यस्तो स्थिति हो। अहिले पनि उनीहरू अर्को चरण, त्यो खम्पा विद्रोहको अर्को संस्करण गर्नको निम्ति MCC यहाँ आइरहेको छ होइन, मैले त्यतापट्टि गइनँ। किन हाम्रोमा यी
यो तिब्बती शरणार्थीलाई त्यस आधारमा उनीहरूको रिपाट्रिएसनको निम्ति हामीले भूमिका खेल्ने हो, उनीहरूलाई राजनीतिक गतिविधि गर्न दिने होइन। अब उनीहरूको मानवीय हिसाबले उनीहरूलाई गर्ने कामहरू हामीले गरिरहेका छौँ। अरू बाहिर मुलुकबाट जे जति सिमाना नजोडिएका ठाउँबाट आएका छन् उनीहरूलाई हामीले नेपालमा उनीहरूलाई शरण दिने नीति लिनु हुँदैन। एक दुई दिन आएर कहीँ जाने केही कुरा गर्ने बेग्लै कुरा हो, तर हामीले उनीहरूलाई शरणार्थीको स्ट्याटसमा न रोहिङ्गालाई न सुडानिजहरूलाई न हामीले कश्मीरीहरूलाई राख्नुहुन्छ, हामी त्यो नराखौँ होइन। हाम्रो नीति यस्तो। त यति गरे पनि अब 1 लाखभन्दा बढी त बाहिर गए। अब बाहिर जाने इच्छा नगर्ने नसक्ने नचाहनेहरू 5-7 हजार छन्। यतिलाई यी हामीले एकीकृत गरे पनि हुने हो होइन। जबकि यति धेरै मान्छेहरू आइरहेका छन्। हामीले म तपाईँलाई भनौँ अघि पनि सुरुमा मैले भनेको थिएँ, जब चाहिँ तराई थियो औल मुलुक जङ्गलै जङ्गल थियो औलो लाग्थ्यो, पछि अब त्यहाँ चाहिँ जब नेपालको सरकारले आफ्ना भारदारहरूलाई आफ्ना सेना नायकहरूलाई आफ्ना अफिसरहरूलाई चाहिँ पैसा तलब नदिएर जमिन दिएर खानीको रूपमा जमिन दिने काम गर्थ्यो। अब विभिन्न नागरिकहरूले खानकीको रूपमा तलबको रूपमा जग्गा पाएपछि जग्गा आफैले त केही दिँदैन, त्यसमा त कल्टिभेसन गर्नु पर्यो। त्यो गर्न त्यहाँ पपुलेसन थिएन। उहिले जनक राजाको पालामा भएका पपुलेसन पनि घटेको थियो, बुद्धको टाइममा भएको पपुलेसन पनि घटिसकेको थियो जङ्गलात मुलुक भएकोले। त्यस बेला कल्टिभेसन गर्नुको निम्ति जसले त्यहाँ चाहिँ त्यो चाहिँ जिम्मेदारी पाएका थिए, बकस पाएका थिए, उनीहरूले बिहारबाट बङ्गालबाट युपीबाट शिक्षक पनि बोलाए, अहेबा पनि बोलाए, कम्पाउन्डर पनि बोलाए, काम गर्ने मान्छे पनि बोलाए। र उनीहरूले यहाँ जस्तो अहिले गल्फ कन्ट्रीमा नेपालका मान्छेहरू काम गरेर पैसा यता रेमिटेन्स पठाए जस्तै भारतबाट आउने मान्छेले पनि त्यस्तै गर्थे। यहाँ काम गर्थे, रेमिटेन्स उतै पठाउँथे, अनि उनीहरूको मूल घर उतै हो, यहाँ काम गर्नको निम्ति आएका हुन्। तर तीमध्ये कतिपय चाहिँ बस्दा बस्दा यतै बस्ने भए। अब त्यस्ता मान्छेहरूको आफ्नो कर्म पनि यहाँ भएकोले त्यसरी आउने भारतबाट आउने बिहार बङ्गाल युपीबाट आउने लामो 2-3 पुस्ता अगाडि आउने मान्छेले यहाँको नागरिकता क्लेम गर्नु अस्वाभाविक होइन। गरेर दिनु पनि पर्थ्यो, दिउँ पनि। तर के यहाँ त के छ भने हामीले बोर्डर रेगुलेट नगरेकोले अब जस्तो भनौँ प्रत्येक दिन अहिले मैले बोलिरहेको बेलामा पनि कोही न कोही इन्डियन पसिसकेको होला नेपालमा। उनीहरूको कुनै लेखाजोखा छैन। र उसले 2-4 वर्ष पछि कागज मिलाउँछ, के गर्छ। म उसले यहाँ 20 वर्ष अगाडिदेखि थिएँ, 30 वर्षदेखि अगाडि थिएँ, मेरा पिता पुर्खा थिए, नागरिकताको क्लेम गर्छ। तराईमा कहिले पनि नागरिकताको समस्या हल भएको छैन। यही कारणले त्यस कारण यो कुरालाई रोकौँ होइन। यो ठिक छ, हामीले भुटानमा जाने नेपालीहरू त नेपालबाटै गएका हुन् र उनीहरू त्यहाँ आपत पर्दा धेरै बाहिर गयो भने यति 7-7 हजारलाई हामीले यहाँ एकीकृत गर्नु कुनै ठुलो कुरा होइन, किनभने यी त यहाँबाट गएका हुन् नि। तर भारतबाट जुन मानिसहरू तराईमा भारतबाट थपिरहेका छन् उनीहरू नेपालबाट गएका मान्छे होइनन् नि। होलान् यहाँ बस्नेका कसैका माउली खलक होलान्, कसै ससुराली होलान्, कसैका केही होलान्, तर उनीहरू ओरिजिनल्ली नेपालबाट भारतमा गएर फेरि आउन खोज्ने मान्छे त होइनन्। त्यस कारण उनीहरूलाई लिने हामीले लिनुपर्ने कुनै आवश्यकता छैन। हामीले बोर्डर टाइट गर्नुपर्छ, बोर्डर रेगुलेट गर्नुपर्छ। र यति मात्रै होइन, अहिले जुन ढङ्गले 63 सालमा यो माओवादी आन्दोलनपछि सबभन्दा पहिलो कुरा के गरियो भने नेपालमा नागरिकता दिने मिति यता ओरा सारियो। 2019 सालको चैत मसान्तसम्ममा नेपालमा जन्मेर हुर्किनेले वंशजको नागरिकता पाउँथ्यो। त्यो 63 सालको परिवर्तनपछि परिवर्तन वैशाख 10 गते भयो। कार्तिकमै के सम्झौता गरे 7 दलका मुख्य नेताहरू। हुन त हामी वाममोर्चाको तर्फबाट हामी पनि 7 दलमा थियौँ, तर हामीलाई उनीहरूले पुछ्दै पनि पुछेनन्। त्यहाँका काङ्ग्रेस, डेमोक्रेटिक काङ्ग्रेस, एमाले, पछि माओवादी अनि मधेस केन्द्रीय दलका नेताहरू गएर उनीहरूले के गरे भने अब 2046 सालको चैत मसान्तभित्र नेपालमा जन्मेर यहीँ बसोबास गर्ने विदेशीहरू भन्नाले मूलतः 99% इन्डियनहरूले नेपालको जन्मसिद्ध नागरिकता पाउने भनेर दियो। 1950 अहिले इन्डियामा के छ, 1950 भन्दा अगाडि भारतमा बसोबास गर्ने नेपालीले मात्रै भारतको नागरिकता क्लेम गर्न सक्छ। अहिले यहाँ चाहिँ के भयो, यो 46 साल चैत मसान्त भनेको 1990 को अप्रिल 14 तारिक पर्छ। अरू भारतबाट चाहिँ 1990 को 14 तारिकमा भित्र नेपालमा आएर यहाँ जन्मेर यहीँ बसोबास गर्ने इन्डियनहरूले जन्मसिद्ध नागरिकता पाउने दियो। नेपाली मूलको चाहे शेर्पा होस्, चाहे हाम्रो मधेसी हुन्, चाहे हाम्रो नेवार होस्, चाहे कोही खस होस्, उनीहरूले चाहिँ नेपालको भारतमा नागरिकता माग्नु हो भने त्यो 1950 अगाडि नै भारतमा बसेको प्रमाणपत्र देखाउनुपर्छ।
जबकि यहाँ 1990 भन्दा अगाडि बसेको प्रमाणपत्र देखाए हुन्छ भने त 50 र 90 भन्दा 40 वर्ष यता आयो। त्यसबेला हुन त हामी पनि 7 दलभित्र पर्छौँ, तर हामीलाई कुनै अर्थ राखिएन। काङ्ग्रेस, डेमोक्रेटिक काङ्ग्रेस, एमाले, माओवादी, मधेस केन्द्रित दलहरूले भारतीयहरूसँग कुरा गरेर उनीहरूले भारतले आफ्नो कट अफ इयर बढाएकै छैन, 50 को 50 छ। हाम्रो कट अफ इयर बढाएर 1990 को अप्रिल 14 तारिक बनाइयो। यदि त्यो बराबर गरेको भए पनि त ल ठिक छ, यो चाहिँ पारस्परिकता भएछ भन्ने कुरा हुन्थ्यो नि त। त्यस्तो पनि त भएन नि। त्यसो गरेर चाहिँ पहिले चाहिँ अब यो संविधान पहिलेको 47 सालको संविधानलाई संशोधन गरेर 46 सालको चैत मसान्तभित्र नेपालमा आउने विदेशीहरूले जन्मसिद्ध नागरिकता पाउने गरी संविधानलाई त्यो पुरानोलाई सस्पेन्ड गरियो, नयाँ संशोधन गरियो, कानुन बनाइयो र उनीहरूलाई नागरिकता दियो। त्यसरी नागरिकता दिँदा 2046 सालको चैत मसान्तभित्र यहाँ आएर यी जन्मेर यी नियमित रूपले बसोबास गर्नेले पाए भने त पाएको भए त हामीले के भने त्यो सम्झौता अनुसार त्यो जुन असमान सम्झौता भयो, एकपक्षीय सम्झौता भयो, त्यस अनुसार पनि भएको भन्न सकिन्थ्यो। तर त्यसो नभएर 46 साल चैत मसान्तभन्दा पछि आउनेहरूले पनि त्योभन्दा अगाडि आएको देखाएर उनीहरूले जन्मसिद्ध नागरिकता लिएका हजारौँ मान्छे नेपालमा छन्। त्यति मात्रै नेपालको सिमाना पर्ने भारतको बिहार, बङ्गाल, युपीका सिमानामा रहेका मानिसहरूले अहिले उतै बस्छन्, तर उनीहरूले यहाँ 3 जनाको सिफारिसमा त्यस्तो नागरिकता पाउने हुनाले 3 जना मान्छेलाई घुस खुवाएर उनीहरूले 46 साल चैत मसान्तभन्दा अगाडि जन्मेको कागज रिकमेन्डेसन गरेर उनीहरूले नागरिकता लिएका छन्। अहिले उतैपट्टि बसेका छन्। भारतको नागरिकता पनि होल्ड गर्छन्, नेपालको नागरिकता पनि होल्ड गर्छन्। र अनि अहिले के भएको छ भने अहिले जुन संविधान अहिले नागरिकता ऐन संशोधनको ठुलो मुद्दा के हो भने त्यसरी जो 46 साल चैत मसान्तभित्र नेपालमा जन्मेर यहीँ बसोबास गर्नेले एकतर्फी रूपले त पाए ल त्यसलाई मान्ने हो भने पनि त्यसभन्दा बाहिर पाउनेहरू पनि छन्। 46 साल चैत मसान्तभन्दा पछि आएर पनि कृत्य काज गरेर पाउने पनि हजारौँ छन्। र भारतको बिहार, बङ्गाल, युपीका सीमावर्ती जिल्लाहरूमा यहाँ नेपाल की नागरिकता मिल्ती है भनेर बोर्ड टाँगेर पैसा लिएर नागरिकता पाउनेहरू पनि हजारौँ मान्छेहरू छन्। अहिले चुनावको टाइममा त्यहाँका एमपीहरू, त्यहाँको विधायकहरूको मुद्दामा पनि भन्छन् यो नेपाली नागरिकता पाउनेहरूले हामीलाई हैरान गरे भनेर लोकल पेपरले छापिरहेको पनि हामी पढ्न सक्छौँ। त्यस्ता मान्छेहरूलाई खारिज नगरिकन यी जन्मसिद्ध नागरिकता पाउनेका छोराछोरीलाई वंशजको नागरिकता दिने जुन उपक्रम चलिरहेको छ यसले हाम्रो त लाखौँको सङ्ख्यामा इन्डियनहरू नेपालका नागरिक हुने भए यो कुरालाई पनि यो सरकार रोकिरहेको छैन। हाम्रो मुद्दा के हो भन्ने ल ठिक छ, 46 साल चैत मसान्त भित्र जन्मिनेलाई हामीले एकतर्फी रूपले दिउँ। भारतले पनि यो भारतमा 46 सालको चैत मसान्तभित्र जन्मेर ती बस्ने नेपाली मूलको शेर्पाले, नेवारले, मधेसीहरूले अथवा खसहरूले नागरिकता खोजे दिनुपर्छ भनेर हामी कुरो उठाइरहौँ होइन। तर जसले यहाँ गलत ढङ्गले लिएका छन् त्यो हिजोको एकतर्फी सम्झौता विपरीत त्यसलाई हामी खारेज गरौँ। त्यसरी नागरिकता लिने 10, 20, 30, 40, 50 हजार कति छन् तिनीहरूलाई खारेज गरौँ, उनीहरूको सन्तानलाई नागरिकता नदिउँ। यसो गर्ने हो भने त हामीले यी 7,000लाई हामीले एसिमुलेट गर्न हामीलाई के को आइतबार? त्यही कारण हामी हाम्रो नागरिकलाई प्रोटेक्ट नगर्ने होइन, हाम्रो नागरिकलाई हामीले प्रोटेक्ट नगर्ने र यस्तो भएकोले मैले यसलाई टुङ्गाएँ। त्यस कारण हामी यदि बोर्डरलाई हामीले रेगुलेट गर्छौँ र हिजो गलत ढङ्गले जन्मसिद्ध नागरिकता लिनको निम्ति उच्च स्तरीय नागरिकता छानबिन आयोग बनाउँछौँ र त्यसले छानबिन गरेर जन्मसिद्ध नागरिकता चाहिँ मापदण्ड बाहिर गएर लिनेहरूलाई चिनेर त्यसलाई खारेज गरिदिन्छौँ। मलाई लाग्छ त्यो 10, 20, 30 हजारभन्दा बढी होलान्। त्यो गरौँ र अरू विदेशी जो हाम्रो सिमाना नजोडिएका छन् उनीहरूलाई शरणार्थीको स्ट्याटस दिएर नेपालमा नराखौँ। हामीलाई 6,000 नेपाली मूलका भुटानीहरूलाई ठाउँ दिन किन सक्छौँ होइन। त्यसकारण यो काम गर्नु पर्यो, यसरी हल गरौँ र यसरी बोर्डर रेगुलेट गरौँ। अब दोस्रो कुरामा जहाँसम्म छ, एउटा कुरा के हो भने हाम्रो यो बाहिर गएको नेपालबाट गएका नेपालीहरूले एनआरएनको सङ्गठन बनाएका छन्, त्यसलाई हेरेर यो एनआरएनको ऐन बनेको छ। त्यसमा पनि अब उहाँले धेरै कुरा हाम्रो स्वागतजीले भन्नु होला, नेपाली भाषीहरू विदेशमा बस्ने नेपाली भाषीहरू विदेशको नागरिकता लिइसकेकाहरूलाई एनआरएनमा जोइन गर्ने अधिकार होला होइन। अब भुटानबाट नेपाली भाषी भुटानीहरू अथवा भुटानबाट जानेहरूले पनि त्यस्तै ट्रिटमेन्ट गरियोस् भनेर हामीलाई पनि त्यस्तै व्यवहार गरियोस्, हामीलाई पनि त्यो एनआरएनमा जान पाऊँ, एनआरएनले पाएको जुन सुविधा छ त्यो पाऊँ भन्ने
उहाँहरूको एउटा माग छ। मलाई के लाग्छ भने यो माग नाजायज होइन, मलाई लाग्छ जायजै हो, तर केही कम्प्लिकेसन केही कानुनी समस्याहरू पनि छन्, त्यसलाई हल गर्दै जानुपर्छ, यसले समय लिन सक्ला। त्यही कारण मलाई के लाग्छ भने जस्तो भनौँ अब हाम्रो भुटानबाट नेपाली भाषीहरू जानुभयो, 1 लाखभन्दा बढी त्यहीँ भयो, त्योभन्दा अरू पनि होलान्। अब जस्तो भने नेपाली भाषीहरू बर्मामा छन्, थाइल्यान्डमा छन्, अरू विभिन्न भारतको पनि विभिन्न ठाउँमा छन्, त्यहाँबाट पनि गएका होलान्। कति गएका छन् मलाई थाहा छैन, तर गएका हुन सक्छन्, सिद्धान्त त गएका हुन सक्लान्। उनीहरू पनि नेपाली भाषी नै त हुन्। अब के भने उनीहरू चाहिँ डिफरेन्ट मुलुकका नागरिक भएर गएका छन्। भुटानी नेपाली भाषी भुटानबाट जानेहरू चाहिँ उनीहरू नागरिकताबाट वञ्चित भएर गएका छन्। उनीहरू जाँदा इमिडिएटली उनीहरूसँग नागरिकता थिएन, उनीहरू चाहिँ स्टेटलेस जस्ता थिए। किन भुटानले पनि नागरिक मानेन, नेपालले पनि नागरिक मानेको थिएन। यद्यपि ट्राभल डकुमेन्ट नेपालले बनाएको हो होइन। त यस्तो स्थितिमा यो अलिकति विशिष्ट स्थिति हो। त यस्तो स्थितिमा अब यो एनआरएनहरूको माग र इन्ट्रेस्टहरू र यो यस्तो एनआरएनको माग र इन्ट्रेस्टमा केही भिन्नताहरू पनि हुनु स्वाभाविक हो, अस्वाभाविक होइन। जस्तो भुटानबाट जाने नेपाली भाषीहरूले ठिक छ नेपाल पितृभूमि पुर्खाभूमि भनेर यहाँ यसलाई माया गर्नु र यहाँ विकास निर्माणमा लगानी गर्ने पनि एउटा कुरा हो, तर उहाँहरूको इमिडिएट पितृहरू भुटान भएकोले भुटानलाई हेर्ने पनि उहाँहरूको इन्ट्रेस्ट हुनसक्छ, त्यो पनि कुनै नाजायज होइन। त्यस्तै थाइल्यान्डबाट जाने बर्माबाट जानेको पनि यस्तै कुरा हुनसक्छ। पितृभूमि नेपाल भयो, इमिडिएट भूमि भनौँ न आफ्नो मुलुक भएकोले तिनीहरूको दुईटा इन्ट्रेस्ट हुनसक्छ आफ्नो पुरानो थलोको विषयमा। अब एनआरएन भनेर जो नेपालबाटै गएर नेपालकै नागरिक गए र उहाँको नागरिकता लिएर बसेका छन्, उनीहरूको माग धेरै अप्ठ्यारो माग ल्याइरहेका छन्। कतिपयले सपोर्ट गर्छन्, मैले चाहिँ त्यसलाई सुनि मात्रै रहेको छु, मैले डिसाइड गरिरहेको छैन। जस्तो उहाँले चाहिँ एकचोटिको नेपाली नागरिक सदाको नेपाली नागरिक हो र अमेरिका ब्रिटेन फ्रान्स जहाँ बसे पनि त्यहाँको नागरिक भए पनि हामी एकचोटि नागरिक थियौँ, अहिले पनि हामीलाई नागरिक सरहको ट्रिट गरियोस्, एकचोटिको नेपाली सधैँको नेपाली भन्ने स्वरमा उहाँले नागरिकता नै क्लेम गरेको कुरा छ होइन। अब यस्तो क्लेम अघि नै भन्नुभयो हाम्रो हरिजीले, भुटानबाट जाने नेपालीहरूले क्लेम गरेका छैनन्। यस्तो उनीहरूले चाहिँ क्लेम गरिरहेका छन्। यद्यपि त्यो क्लेमको बारेमा के गर्ने हो त्यो विशद डिस्कसनको आवश्यकता छ। त्यसले हामीलाई के कस्ता समस्याहरू ल्याउला, के कस्ता अनुकूलता ल्याउला, त्यो राम्रो छलफल नगरिकन यतिकै हुइममा गएर यस अथवा नो भन्न मिल्दैन होइन। त्यसको इम्प्लिकेसन के पर्न सक्छ भोलि स्टेटमाथि, त्यो कुरा हेरौँ। तर उनीहरूको स्ट्यान्डिङ माग त्यो छ, यदि दुइटै ठाउँबाट जाने, भुटानबाट जाने, थाइल्यान्डबाट जाने, बर्माबाट जाने विदेशका नागरिक भइसकेका नेपालीहरू र नेपालबाट गएर एनआरएन हुने नेपालीको बिचमा यो इन्ट्रेस्टको क्ल्यास गर्छ। उनीहरूले चाहिँ अब एकचोटिको नेपाली सधैँको नेपाली भनेर माग गरिरहेका छन्। उहाँले त अघि भन्यो हामी नागरिकता माग्दैनौँ भन्नु, ठिक छ, यो राम्रो कुरा हो। उहाँले भन्नु अस्वाभाविक होइन, स्वाभाविक हो। त उनीहरूले चाहिँ नागरिकतै मागिरहेका छन्। यसले पनि उनीहरूले त्यहाँ अटाउन दिँदैनन् होला तपाईँहरूलाई। त्यही कारण मेरो एउटा सजेसन के हो भने यो एउटा डिस्कसनको कुरा हो। यसलाई सबै पक्ष, राजनीतिक पक्ष, आर्थिक पक्ष, राष्ट्रियताको पक्ष, तमाम कुराको बारेमा अलिक गहिरो गरी सोचौँ। तर एउटा कुरा के भने त उहाँ त्यहाँ जाने नेपालीहरूलाई हामी नेपाली भाषी हौँ, हाम्रा पिता पुर्खाहरू नेपालबाटै गएका हुन् भनेर नेपालप्रति स्नेह राख्ने, नेपाललाई सम्मान गर्ने, माया गर्ने उहाँहरूलाई पुरा अधिकार छ। त्यस कारण मेरो एउटा सजेसन के हो भने यो जुन नेपालबाट गएका एनआरएन र अरू विदेशी मुलुकबाट गएका नेपाली भाषी एनआरएनहरूको यो इन्ट्रेस्टमा जुन क्ल्यास छ यसको समाधान हुनुपर्छ र यसले टाइम लिन सक्छ। तर मेरो एउटा एडभाइस के हो भने हरिजीलाई, ठिक छ, यो दिल्लीजीलाई के हो भने यो तपाईँहरूले यसरी नेपालदेखि इमिडिएट नेपालबाट जाने बाहेक जो भुटानको जोडिएर अथवा बर्मा थाइल्यान्ड जोडिएर जो गएका छन् नेपालीहरू, तिनीहरूको एउटा अलग्गै तपाईँहरूले संस्था बनाएर हाम्रो र यो जुन इन्ट्रेस्टमा छ यसलाई कसरी सामञ्जस्यता ल्याउन सकिन्छ। नेपालबाट जाने एनआरएन र अरू मुलुकबाट गएका एनआरएनको बिचमा कति मिलाप छ, कति छैन। तर तपाईँको नेपाललाई माया गर्ने अधिकार त तपाईँ सङ्गठित हुन त कसरी रोक्न सक्दैन। बरु तपाईँहरू जो भुटानको नेपाली भाषी भुटानी भएर जानुभयो, यद्यपि भुटानले तपाईँहरूको नागरिकता खोसिसकेको थियो होइन। त्यस्तै अरू मुलुकबाट गए नेपालीहरू पनि हुन्छन् र उनीहरूले नेपाललाई माया गर्न सक्छन् होइन। तपाईँहरूले यस्तो अलग्गै एनआरएन बनाउनु भयो भने तपाईँहरू दुईटा एनआरएनको बिचमा वार्ता होस्, त्यो इन्ट्रेस्टलाई कसरी
मिलान गर्न सकिन्छ त्यो गरौँ। त्यो मिलान नहुइन्जेल असङ्गठित किन बस्ने? तपाईँहरूले यस्ता भनौँ न थर्ड कन्ट्रीबाट जाने एनआरएनको पनि अर्गनाइजेसन गर्नुहोस् र यो वार्ता गरौँ र यसमा नेपालले यी एनआरएनलाई पनि मान्यता दिनुपर्छ। अहिले सँगै बस्ने बेला आउला एक दिन होइन, डिबेट डिस्कसनको क्रममा इन्ट्रेस्ट एकै ठाउँमा आयो भने त्यो आउला। तर तपाईँहरूको जुन नेपालप्रतिको सद्भाव पोख्ने जुन संस्था बनाउने अधिकार छ त्यो अधिकार किन कुण्ठित गर्ने? त्यही कारण थर्ड कन्ट्रीबाट जाने नेपालीहरूको एउटा अर्गनाइजेसन बनाउँदै त्यो नेपालबाट जानेहरूको बिचमा पनि बातचित गर्दै त्यहाँ के सामञ्जस्यता कसरी ल्याउने हो, अलग अलग भए पनि कसरी कोअपरेसन गर्दै जाने हो, त्यो खोज्नु नै बुद्धिमानी होला। यदि तपाईँहरूको जस्तो भने यस झगडामा अहिले त एनआरएनभित्र पनि यहाँका सत्ताधारीहरूको गुट सङ्घर्ष त्यहाँ भएको पनि छ, कोर्टले पनि त्यसलाई रोकिरहेको अवस्था छ होइन। यस्तो स्थितिमा तपाईँहरूले उठाएको वाजिब जुन कुरा छ, सही कुरा, त्यसलाई तपाईँहरूले सङ्गठित ढङ्गले हल गर्दै तपाईँहरूले सङ्गठित हुने बाटो लिनु चाहिँ बढी रचनात्मक होला। त्यो कुराका छन् त्यसलाई नेपाल सरकारले मान्यता दिनुपर्छ। यति भन्दै अब मेरो बिल्कुल मैले यो कुरा अरूसँग मैले कुरा गरेको छैन, मैले यो हाम्रो पार्टीमा पनि छलफल गरेको छैन, मैले बिल्कुल यो मेरो व्यक्तिगत भनाइ हो होइन। यसरी गयो भने तपाईँहरूको ऊर्जा पनि जोगिने, एक दिन एक ठाउँमा पनि आउन सकिने स्थिति हुनसक्ला। मेरो यति कुरा राख्दै मैले लामो बोलेँ, सुनिदिनु भयो, म सबैलाई धन्यवाद दिँदै मैले बिदा पनि लिन चाहन्छु। र मेरो चाहिँ विद्यार्थीको सम्मेलन भइरहेको हुनाले फेरि म एकछिन अर्को वक्ताको थोरै कुरा सुनेर म उठ्छु। बहुत धन्यवाद। धन्यवाद। रिपोर्टर्स क्लबका अध्यक्ष सिद्धमलाज्यू, राष्ट्रवादी नेतृत्व सिपी मैनालीज्यू निस्किनु भएको छ, डाक्टर केसीज्यू, नायक हाम्रो दिलीप रायमाझीज्यू, राजेश कपानीज्यू र खास गरिकन इन्ट्राका अध्यक्ष डिली अधिकारीज्यू। हामी गीतहरू सुन्छौँ बडा रमाइलोसँग, राम्रोसँग, भावुक पनि बन्छौँ कि हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल टाकुरा। प्राय रेडियो नेपालमा बज्ने गर्छ, अरू एफएमहरूले त बजाउन छोडे। यो गीत सम्झिरहँदा, यो गीत सुनिरहँदाखेरि नेपालीहरूलाई एउटा भ्रम हुन्छ कि संसारको सबभन्दा पहिलोपटक सर्वोच्च शिखर सगरमाथामा पुग्ने मान्छे एउटा नेपाली थियो होला भनेर। त्यस्तो रहेन। तेन्जिङ शेर्पा नेपाली जसले सर्वोच्च शिखर सगरमाथामा पहिलो पाइला राख्यो। हामी इतिहास गलत ढङ्गले भन्ने प्रयत्न गर्छौँ के तेन्जिङ नोर्गे शेर्पा सधैँ नेपाली रहे? र अहिले सम्झिरहेको छु गोपाल भुटानी, जसले जीवनभरि नेपालको भाषा, साहित्य, कला, संस्कृति, चलचित्रमा योगदान दिनुभयो, द्वन्द्व निर्देशक। सायद उहाँको द्वन्द्व निर्देशनमा दिलीप रायमाझीज्यूले धेरै अभिनयहरू गर्नुभयो होला। गोपाल भुटानीज्यू नेपाली नागरिकता नपाएर विदेशमा उपचार गर्न जान नपाएर मर्नु पर्ने स्थिति आउनु पर्नाको कारण के हो? अहिले तुलसी घिमिरेहरू नागरिकताका लागि याचना गरिरहनु भएको छ र अघि दिल्ली अधिकारीज्यूले बोल्नु हुँदाखेरि मेरो रगत शरीरमा जुन बगिरहेको छ त्यही एउटा रगत अर्को वेनबाट तपाईँ नेपालमा बस्ने नेताहरू, पत्रकारहरू, साहित्यकारहरूको बगिरहेको छ, त्यो नबिर्सिनुहोस् भन्नुभएको छ। यो भन्नुभएको के हो? यो भावनात्मक कुरा होइन। संसारमा कुनै पनि व्यक्तिको राष्ट्रियता, जातिका आधारमा, संस्कृतिका आधारमा, भाषाको आधारमा हुन्छ कि हुँदैन भनेर विश्वास गर्ने दुई प्रकारका देशहरू हुन्छन्। संसारको एक प्रकारका देशहरूले जस्ट स्याङ्नेस प्रिन्सिपल अफ नेचुरल लमा विश्वास गरेर आफ्नो देशको संविधान बनाएका हुन्छन्। यो विधिवेत्ताहरू, कानुनवेत्ताहरू, विधिशास्त्रीहरूले जान्ने कुरा हो। विश्वविद्यालयमा यही भनेर पढाइ हुन्छ, हामीलाई पनि यही भनेर पढाइएको हो। अहिले हामी त्यही भनेर पढाउँछौँ। जस्ट स्याङ्नेस प्रिन्सिपलमा विश्वास गर्ने विश्वका जति देशहरू छन्, नेपाल, फ्रान्स, तपाईँको चाहिँ बेलायत जस्ता देशहरू,
उत्तर कोरिया पनि हो, जसले के विश्वास गर्छ भने रगतको आधारमा जाति र नागरिकताको निर्माण हुन्छ भनिन्छ। रगतका आधारमा यो दिल्ली प्रसाद अधिकारी भन्ने थर बेलायतमा भेटिन्छ, यो नाम भेटिन्छ। त्यहाँको ओरिजिनल इन्हेबिटेन्ट अफ युके दिल्ली प्रसाद अधिकारी हुन्छ। चन्द्रप्रकाश मैनाली, सिपी मैनाली यस्तो कोरियामा हुन्छ, यस्तो अफ्रिकामा हुन्छ, हुँदैन। यो यहीँको पहिचान हो, त्यो रगतको सम्बन्धबाट बनेको हो। यसको ओरिजिनालिटी धेरै म लामोमा जान्न, किनकि साथीहरूलाई समय पनि कम छ। धेरै लामो बोलिसक्नु भएको छ यस पूर्वका आदरणीय व्यक्तित्वहरूले। त्यसैले जस्टाङ्गिस प्रिन्सिपलमा विश्वास गर्ने मुलुकहरूका लागि एक पटकको त्यो देशको नागरिकको रगतबाट आएका सबै सधैँका लागि त्यही देशको पहिचान बोकेको जाति र त्यसको उद्भवबाट आएको नागरिक हुन्छ। राजनैतिक नागरिकता कहाँको हुन्छ त्यसमा चाहिँ मतलब राखिन्न, त्यो राजनैतिक कुरा हो। अर्को महत्त्वपूर्ण कुरा, जस सली प्रिन्सिपलबाट गाइडेड देशहरू चाहिँ अघि भनिए जस्तो 2046 साल चैत्र मसान्त पश्चात नेपालमा जति मान्छे भेटिए सबैलाई नागरिकता दिने, देश बेचेर खाने त्यति बेलाका नेताहरूले स्वीकार गरे। यो कट अफ इयर भन्दै हुनुहुन्थ्यो, खासमा लिगल टर्ममा त्यसलाई कट अफ डेट भनिन्छ। पुरै इयर नै कट अफ हुँदैन, त्यो कट अफ डेट हो। 2046 साल चैत्र मसान्तसम्म नेपालमा जति थिए सबैलाई नेपाली नागरिकता दिन थालियो। त्यसपछि फेरि त्यो कट अफ डेट चाहिँ परिवर्तन गरियो। म त्यतातर्फ जान्न। अहिले भन्न खोजिएको के हो भने दिल्ली अधिकारीज्यूहरूले भनिरहनु भएको कुरा, जो वास्तवमा नेपाली हो त्यो नामकै कारणले नेपाली हो। अघि भने जस्तो चन्द्रप्रकाश मैनाली त्यो नेपाली बाहेक अरू हुन सक्दैन। दिल्ली प्रसाद अधिकारी नेपाली बाहेक अरू कुनै संसारको कुनै देशमा यस्तो नाम भएको मान्छे भेटिँदैन। कहीँ भेटियो भने त्यो नेपालबाट गएको, नेपालको ओरिजिन हो, यो बुझिन्छ। त्यसैले हो यो नेपाली ओरिजिन जो हो त्यो नेपालबाट गएको हो। अघि पृथ्वीनारायण शाहको पालाको गोर्खाबाट भुटानतिर पठाइएको जो थोरै इतिहास आएको थियो त्यो सत्य पनि छ। 6 जना जाति समुदायका मान्छेहरूलाई नेपालको गोर्खाबाट पठाइएको थियो, जो भुटानको दक्षिणी भेगमा लोकसाम्पा चाहिँ समुदायबाट उहाँहरू परिचित हुनुहुन्छ। खास गरिकन दक्षिणी भेगमा बस्नेहरूलाई भनिएको हो उहाँहरू नेपालबाट गएको बेलामा नेपालमा एनआरएन सम्बन्धी कानुन थिएन। कानुनै नभएको बेलामा उहाँहरू नेपालबाट जानुभएको त हो। अनि एनआरएनसँग सम्बन्धित कानुन पछि आयो भनेर त्यो कानुन आउनुभन्दा पहिला गएका मान्छेहरू चाहिँ एनआरएन थिएनन्, होइनन्। कानुन आएपछि मात्रै हुन्छ। कानुन त जस्तो पनि आउँछ। तपाईँ पत्रकार साथीहरूले केही समय अगाडि मोटरसाइकलमा पछाडि पनि बस्ने मान्छेले हेलमेट लाएन भने पक्राउ पर्नुहुन्थ्यो, जरिवाना पर्थ्यो। अहिले पर्छ? मोटरसाइकलमा पछाडि बस्ने साथीले हेलमेट नलगाए तपाईँलाई अहिले जरिवाना तिर्न पर्दैन। यो कानुन टेक्निकल कुरा हो। कहिले त्यसैलाई उल्टाउँछन्, कहिले पल्टाउँछन्, कहिले त्यही गैर कानुनी हुन्छ, कहिले त्यही काम कानुनी हुन्छ। अहिले मोटरसाइकल पछाडि हेलमेट नलगाइकन हिँड्नु भनेको कानुनी नै हो। तर त्यो हेलमेट बिक्री गर्ने र त्यो हेलमेटको कमिसन खानका लागि मात्रै जति बेला बाध्य बनाइएको थियो नि मोटरसाइकल पछाडि पनि बस्नेले हेलमेट लगाउनलाई, त्यो बेलामा त्यही कानुन बाध्यकारी थियो। तर त्यो कानुन आउनु पूर्व के थियो? मैले भनेको के भने एनआरएनसँग सम्बन्धित अवधारणा आउनुभन्दा पहिला नेपालबाट बाहिर गएका मान्छेहरू चाहिँ नन रेजिडेन्सियल नेप्लिज थिएनन्। थिए कि थिएनन्? त्यसलाई चाहिँ के भन्नुहुन्छ? हो, एकपटक नेपाल छोडेर नेपालबाट बाहिर गएकाहरू एनआरएनहरू थिए। यद्यपि त्यति बेला एनआरएनको कन्सेप्ट थिएन, कानुन थिएन। त्यो एनआरएनका सन्तानहरू एनआरएन नै हुन्। यो होइन भनेर कसैले भन्न सक्छ? यसको पछाडिको तर्क केही छ? यो होइन भनेर भन्न सक्ने कसैले प्रमाणित गरिदियोस् कि दिल्ली अधिकारी भन्ने नै यस्तो नाम थरको मान्छे चाहिँ अफ्रिकन पनि हुन्छ,
ब्रिटिस पनि हुन्छ, अमेरिकन पनि हुन्छ। यो भ्रम छ हो कि होइन? अनुहार हेर्दै अमेरिकन जस्तो देखिन्छ भनिन्छ त उहाँलाई। मान्छेको जाति समुदाय कि भाषाले कि स्किन टोनले कि उसको फेसल स्ट्रक्चरले ल्याङ्ग्वेजेसहरू यसले क्याटेगोराइज गर्छन्। देखि जो कुरा प्रष्ट छ, नेपाली ओरिजिनको मान्छे हो, एनआरएनसँग सम्बन्धित कानुन आउनुभन्दा पहिल्यै नेपाल छोडेको थियो। अब त्यो एनआरएन हो कि होइन? यो होइन भन्नका लागि तर्क के छ? मैले खालि अघि जोडेको के भने अब कुनै दिन आउनेछ, हुन चाहिँ नेपाली होइन, नागरिकता पनि थिएन, नेपाली नागरिकता नभएको कारणले उपचार गर्न नपाइकन मर्यो, नेपालमा सम्मान दिएर राख्न पाइएन, अनि इन्डियन नागरिकता लियो मर्ने बेलामा तेन्जिङ नोर्गे शेर्पाले, अनि गीत मात्रै गाएर बस्ने हाम्रो तेन्जिङ शेर्पाले चढे हिमाल चुचुरा। यो दुःखद स्थिति। अब नेपाल बाहिर गएर जति नेपालीहरू अहिले विश्वका विभिन्न विश्वविद्यालयहरूमा अध्ययन गरिरहेका छन्, आफ्नो क्षमता देखाइरहेका छन्, ती नेपालीहरूले विश्वमा अमर हुने नाम जब स्थापित गर्छन् नि, अनि उहाँ त हाम्रो नेपाली नै हुनुहुन्थ्यो भनेर नेपालीहरूले भन्नुपर्ने, त्यही तेन्जिङ नोर्गे हाम्रै नेपाली हुनुहुन्थ्यो भने जस्तो। यो इतिहासले किन सत्य बोल्दिन के फरक पर्छ? हुनुहुन्न थियो, नेपालले पाल्न सकेन, नेपालले सम्मान दिन सकेन। सम्मान दिन नसकेको कारणले सर्वोच्च शिखर सगरमाथा चढ्ने तेन्जिङ नोर्गे पनि इन्डियन बनेर मरे। यी नालायक त्यति बेलादेखिका शासकहरू 14औं शताब्दीमा नेपाल भ्रमण गर्न आएका एकजना चिनिया यात्री हुयेन सांगले लेखेका थिए आफ्नो यात्रा वर्णनमा, नेपालीहरू वास्तवमा कुटिल छन्। तिनले नेपालका नेतालाई मात्रै भेटेछन् क्या त्यो बेला पनि, त्यस्तो लाग्छ। अनि कुटिल भनेर लेख्यो होला। अहिले यो जुन कुटिलता छ नि, एनआरएनसँग सम्बन्धित विषय, अघि सिपी मैनालीजीले भन्नुभएको एउटा सन्दर्भ चाहिँ हामीले यो जस्ट स्याङ्गेस प्रिन्सिपलमा आधारित भएर हेऱ्यौँ भने उहाँहरू एनआरएन बाहेक केही पनि होइन, एनआरएन नै हो। अब दुईटा सङ्गठन बनाउनुहोस्, त्यसपछि झगडा गर्न थाल्नुहोस्, अनि हामी जस्तै त्यहाँभित्र अर्को नेतागिरी गर्न थाल्नुहोस्, अनि होला फेरि यसतर्फ नजानु होला भन्ने मेरो शुभकामना छ। यसतर्फ हामी गयौँ भने हामी फस्छौँ। ठिकै छ, सङ्गठनहरू त बनाऊँ, तर यही उद्देश्य राखेर नगरौँ। अहिले जसरी इन्टरनेसनल होइन नेपाली एउटा चाहिँ एसोसिएटेड गराउने काम सबैलाई गरिरहनु भएको छ उहाँहरूले, एकदमै असाध्य राम्रो विषय छ र हामीले त्यसरी जानुपर्छ भन्ने लाग्छ। र अर्को केही विषय थियो, यो उनीहरूले चाहिँ गर्दा हुने। अहिले हेर्नुहोस् त, कमनवेल्थका मेम्बर स्टेटहरूको एउटै राष्ट्रगान छ। कमनवेल्थका मेम्बर स्टेटहरूको राष्ट्रगानै एउटै छ, उनीहरूको मुद्रा एउटै छ, करेन्सी नोट, उनीहरूको अदालत एउटै छ, कानुन एउटै छ। किनकि त्यो एउटा अघि भनेको जस्ट स्याङ्गेस प्रिन्सिपल अन्तर्गतको त्यो एउटै कम्युनिटीका मान्छे जहाँ जहाँ छरिएर बसेका छन् नि, उनीहरूले अदालत एउटै बनाउँदैछन्, मुद्रा एउटै बनाउँदैछन्, कानुन एउटै बनाउँदैछन्। एउटा देशमा अपराध गरेकोमा अर्को देशमा पनि जेलमा हालिरहेछन्। हामी नेपालीहरू यसरी फैलिरहेका छौँ। समस्या के पर्छ? हामीले एउटै ढङ्गले गयौँ भने यसमा चाहिँ समस्या पर्छ भन्ने लाग्दैन। र अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने यो अन्तर्राष्ट्रिय अधिकार स्वदेश फिर्ताका लागि इन्डियाले त्यति बेला दिएन, त्यो अर्को विषय हो, त्यसलाई धेरै घन्टौँ बहस गर्न सकिन्छ। त्यति बेला म आफै पनि भुटानीहरूको भुटान फिर्ती आन्दोलनमा झापाबाट पैदल यात्रामा गएर तपाईँको फुन्चोलिङसम्म पुगेर पक्राउ गर्ने पत्रकार मध्येको म पनि हो। थाहा छ हाम्रो दिल्ली सरलाई। त्यति बेला हामीले संयुक्त राष्ट्र सङ्घीय तपाईँको चाहिँ संयुक्त राष्ट्रसङ्घका महासचिव बान की मुन नेपाल आउँदाखेरि, एमनेस्टी इन्टरनेसनलको तपाईँको चाहिँ अध्यक्ष पियरे साने नेपाल आउँदा जापानको सन्दर्भ एस्टिमुलेट गर्ने कि भन्ने त्यो बेला पनि थियो। जापानको राजदूत चाहिँ तपाईँको जापानको प्रधानमन्त्री योसिरो मोरी नेपाल आउँदा नेपालबाट अन्तर्वार्ता लिने दुईजना मात्रै पत्रकार थियौँ हामी। एकजना म थिएँ, अर्को त्यति बेलाको बीबीसीको हाम्रो हुनुहुन्थ्यो, मैले नाम बिर्सेँ, मैले बेलायतमा बसेर पनि गर्नुभयो। दुईजना पत्रकारले मात्रै उहाँहरूसँग कुरा गरेका थियौँ। त्यति बेला भुट्नेचेरी बस्छु। धन्यवाद। उपस्थित हुनुभएका दिग्गज व्यक्तित्वहरू, सम्माननीय सञ्चारकर्मी मित्रहरू, यो भुटानी शरणार्थीको समस्या समाधानको लागि, दीर्घकालीन समस्याको लागि यो बहस नउठेको होइन।
यो विषयमा चर्चा परिचर्चा नचलेको होइन। आजभन्दा 25-30 वर्ष अगाडिदेखिको भुटानमा रहेका नेपाली भाषी भुटानीहरूको यो जातिको अस्तित्व, जातिको पहिचान, नेपाली भाषा, नेपाली संस्कृति बचाउने उद्देश्यबाट सुरुवात भएको आन्तरिक द्वन्द्व हो र नेपालमा आएर नेपाली भाषी भुटानीहरू भुटानबाट लखेटिँदा सायद उहाँहरू भारतमा बस्नुहुन्थ्यो होला, तर उहाँहरू भारतमा किन बस्नु भएन र सिधै नेपाल किन आउनुभयो? भारतको कुनै पनि ठाउँमा कुनै पनि जग्गामा आसामतिर गएर एउटा जङ्गलको छेउमा गएर चाहिँ अथवा भुटान र भारतको बोर्डरमा चाहिँ क्याम्प लगाएर उहाँहरू बस्नुहुन्थ्यो होला, तर उहाँहरू त्यहाँ बस्नु भएन, उहाँहरू नेपाल आउनुभयो। किनकि उहाँहरूले के सोच्नुभयो, हामीले के सोच्यौँ भन्दाखेरि नेपाल आउँदा नेपाल हाम्रो पुर्ख्यौली थलो हो। नेपालबाट भुटान गएको 2 पुस्ता 3 पुस्ता पनि भएको थिएन। त्यो भुटान देश बनिसकेको थियो जतिखेर नेपाली भाषीहरू भुटानमा जानुभयो र भुटानको जुन त्यहाँको तानाशाही निरङ्कुश सत्ताले चाहिँ नेपाली भाषा, नेपाली संस्कृति, नेपाली परम्परा, नेपाली रीतिथिति र नेपाली भाषालाई दमन गर्यो। आफ्नो संस्कार मनाउन नदिने भइसके पछाडि, नेपाली पुस्तकहरू जलाइसके पछाडि, कुनै पनि सरकारी कार्यालयमा जाँदा होस् या कुनै ठाउँ हिँड्दा होस्, घरबाट निस्किसक्दाखेरि चाहिँ आफ्नो पोसाक लाउनै नपाउने भन्ने खालको नीतिहरू ल्याएपछि त्यो देशभित्र भएका नागरिकहरूलाई विभाजन गरिसके पछाडि चाहिँ त्यहाँ मानव अधिकार हनन भयो। हामीलाई मानव अधिकार चाहिन्छ भनेर आवाज उठाउँदाखेरि आर्मी शासन लागू गर्यो त्यो देशले र घर घरमा गएर कुटपिट, गिरफ्तार गरेर विभिन्न किसिमका अमानवीय व्यवहारहरू गरियो। त्यसकारणले गर्दा त्यो भूमिमा बस्न नसकेर नेपालमा आयौँ। नेपालमा आए पछाडि त्यतिखेर देशको अवस्था सायद स्थिर थिएन, त्यसकारणले गर्दाखेरि नेपालसँग पनि त्यो लेभलको क्षमता थिएन र नेपाल सरकारले हामीलाई सत नेपालीको हिसाबमा स्वीकार्न नसके पनि नेपालको भूमिमा शरण दिएकोमा हामी तमाम भुटानीको तर्फबाट नेपाल सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र नेपालमा 15-20 वर्ष बसिसके पछाडि बार नेपाल सरकारले यो समस्याको समाधान गर्नलाई कोसिस गर्दा गर्दै पनि स्वदेशप्रीतिको सम्भावना नभए पछाडि तेस्रो मुलुक पुनर्वासको अभियान आएपछि नेपाली भाषी भुटानीहरू खुसीले होइन, रुँदै रुँदै तेस्रो मुलुक पुनर्वासमा गए। आफ्नो भाषा, आफ्नो देश, आफ्नो जातिको माया हुँदाहुँदै पनि बाध्यताले तेस्रो मुलुक पुनर्वासमा गएका थिए र तेस्रो मुलुक पुनर्वासमा जाने क्रममा बीचमा के भइदियो भन्दाखेरि चाहिँ शरणार्थी शिविरमा रहेका जति पनि नेपाली भाषी भुटानीहरू हुनुहुन्छ अहिले 7,000 को हाराहारीमा पूर्वी नेपालको झापा र मोरङमा बसोबास गर्नुहुन्छ नेपाली भाषी भुटानीहरू र ती 7,000 को हाराहारीमा बसोबास गर्ने भुटानीहरूलाई तेस्रो मुलुक पुनर्वासको क्रममा त्यो पुनर्वासको प्रक्रिया पनि बन्द भयो। बीचमा दात्री सङ्घ संस्थाले पनि छोडेर गएको अवस्था र उहाँहरूलाई कुनै पनि किसिमको सुविधा नभएको देशले पनि ती थोरै अहिले रहेका 7,000 नेपाली भाषी भुटानीहरूलाई त्यति चासो नराखेको र उनीहरूको समस्याको समाधान गर्ने प्रयास नगरेको हुँदाखेरि र त्यहाँ रहेका मान्छेहरू जति पनि वृद्ध शारीरिक अपङ्गता भएका मान्छेहरू, बालबच्चाहरू एकदमै भोकै दिन बिताउनु पर्ने अवस्था भएको देखिसके पछाडि चाहिँ म आफैले इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाको तर्फबाट नेपाल भ्रमण गर्न जानैपर्छ र शरणार्थीको समस्याको विषयमा आवाज उठाउनै पर्छ भन्ने निर्णय गरेर अमेरिकाबाट म नेपाल आएको हो यसपालि र म अमेरिका गएको 10 वर्ष भयो। म त्यही शरणार्थी शिविर टिमाई शरणार्थी शिविरबाट गएको हो र भुटानी शरणार्थी तिनै हाम्रा वीर पुर्खाका सन्तान हुन् जुन पुर्खाले यो देशलाई बचाउनको निम्ति रगत र पसिना बगाए। तिनै वीर नेपाली वीर पुर्खाका सन्ततिहरू आज तिनै वीरको माटोमा भूमिमा आएर चाहिँ शरणार्थी बनेर बसिराख्नु परेछ। 1 वर्ष 2 वर्ष 4 वर्ष 10 वर्षसम्म समस्या हुन्छ, तर 30औं वर्षसम्म यो समस्याको समाधान नहुँदाखेरि चाहिँ बा नेपाल सरकारले कान ओछ्याएर बसेको हो कि, चासो नराखेको हो कि, आफ्ना जातिप्रति सद्भाव नरहेको हो कि, आफ्ना जातिले रोइराखेको कराइराखेको दुःखमा छटपटाइराखेका मान्छेहरू छन् शरणार्थी शिविरमा 30औं वर्षसम्म आफ्नै भावी सन्तति तिनै पुर्खाका सन्तान जुन नसामा, जुन नेपाल देशका नेपालीको नसामा रगत सल्बलाएको छ, त्यही रगत सल्बलाएका मान्छेहरू आज शरणार्थी भएर बसिराख्दाखेरि कसैको दुःखलाई यो हाम्रो पनि दुःख हो भनेर देशले सम्बोधन नगर्दाखेरि धेरै दुःख लाग्दो रहेछ।
किनभने आफ्ना जाति, आफ्ना दाजुभाइ आफ्नै देशमा, आफ्नै माटोमा, आफ्नो पितृथलोमा आफ्नो पुर्ख्यौली नासो, जुन पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्दाखेरि भन्नुभएको थियो, नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो। भुटानका नेपालीहरू 4 जात 36 वर्णभित्र पर्ने नेपालीहरू हुन् र कुनै देशबाट उत्पत्ति भएर आएका त्यहाँ गएका नेपालीहरू होइनन्, नेपालबाटै गएका हुन्। तपाईँ हामीलाई थाहा छ, एउटा गरिबीको कारणले गर्दाखेरि, अप्ठ्यारो परिस्थिति भएको कारणले गर्दाखेरि छोराछोरीको सुनौलो भविष्यको निम्ति जसरी अहिले अमेरिका, बेलायततिर जाने, विकसित मुलुकतिर जाने चलन छ नेपालबाट, किन जाने भन्दा एउटा अवसरको खोजी, एउटा सुनौलो भविष्यको खोजीमा जानुभएको। त्यस कारणले गर्दा त्यसरी नै छोराछोरी पाल्न नसक्ने अवस्था आएपछि जहाँ अवसर खुलेको छ, जहाँ फडानी खुलेको छ, एउटा अवसरको खोजीमा जानुभएको, एउटा जीविकापार्जन गर्नको लागि जानुभएको, एउटा आफ्नो हात र मुख जोड्नको लागि जानुभएको, गरिबीको कारणले जानुभएको, सम्पन्नता भई उहाँहरू नेपाल छोडेर भारततिर पस्नु भएको होइन, मणिपुरतिर पस्नु भएको होइन, भुटानतिर बस्नु भएको होइन, गरिबीको कारणले। आज त्यो बाध्यतालाई देशले सम्बोधन गर्न सकेन। आफ्नो जातिको उत्थानको लागि, आफ्नो जातिको, नेपाली जातिको कल्याणको लागि यो देशले सम्बोधन गर्न सकेन भने हामी नेपाली हौँ, हामी वीरका सन्तान हौँ भन्नुको कुनै पनि अस्तित्व नरहला जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि एउटा कुनै बालक, एउटा नेपाली नानी, एउटा नेपालीको छोराले दुःख पाइरहेछ, बाटोमा खान नपाएर रोइरहेको छ, भोकै परिरहेछ, बिरामले औषधि उपचार गर्न नपाएर मरिरहेको छ, तर हामी कुर्सीमा बसेको छौँ, सम्बन्धित ठाउँमा, निकायमा बसेका छौँ, त्यो चिजलाई मनमा, मस्तिष्कमा लिन सक्दैनौँ भने त्यो ठाउँमा बसेको पनि कुनै अर्थ रहँदैन। र भावनात्मक हिसाबले उहाँमा अथवा म कुनै पनि एउटा ओदामा बस्छु र एउटा दुःख पाएको नानी छ, सडकमा रोइरहेको नानी छ, खान नपाएर रोइरहेको छ, घाउ दुख बिरामले गर्दाखेरि रोगले ग्रस्त भएको एउटा बालक छ, त्यो बालकलाई आफ्नो छोराछोरी सर म हेर्न सक्दिनँ भने मलाई लिडर भन्नुको कुनै औचित्य छैन। त्यस कारणले गर्दाखेरि म यही सम्बोधन गर्न चाहन्छु नेपाल देश र नेपाल देशको जिम्मेवारी ओदामा बस्नुभएका सम्पूर्ण नेताजीहरूलाई, प्रधानमन्त्रीज्यूलाई, राष्ट्रपतिज्यूलाई र सम्पूर्ण जिम्मेवारी निकायमा बसेका माननीय व्यक्तित्वहरूलाई म यही आग्रह गर्न चाहन्छु र सम्पूर्ण नेपाली भाषी आमाबुवा दाजुभाइलाई यही आग्रह गर्न चाहन्छु, हामी नेपालीहरूको देश नेपाल, हामी अहिले अमेरिका गएका छौँ, जापान गएका छौँ, क्यानाडा गएका छौँ, बेलायत गएका छौँ, जहाँसुकै गए पनि, जुनसुकै देशमा गए पनि, जतिसुकै विकसित मुलुकमा गए पनि, चाहे जुनसुकै भाषा बोले पनि हाम्रो रगतमा नेपालीपन छ, हाम्रो सोचमा नेपालीत्वको सोच छ, हामीमा नेपालीप्रतिको सद्भाव छ। हाम्रो देशको, हाम्रो यो नेपाली जातिको नासो नेपाल देश मात्रै हो। नेपाली जातिले अप्ठ्यारो परो, विपत्ति परो, साह्रो गाह्रो परो भने फर्केर आउने ठाउँै नेपाल हो। त्यस कारणले गर्दाखेरि नेपालीहरूलाई परेको समस्यामा नेपाल गम्भीर हुनुपर्छ जस्तो मलाई लाग्छ र मैले सुन्ने पनि गरेको छु। शरणार्थीहरू धेरै किसिमका शरणार्थी छन् देशमा, सबैलाई समानताको हिसाबले चाहिँ हेरिनुपर्छ भन्ने खालको, तर नेपाली भाषी भुटानी र अन्य शरणार्थीमा पनि निकै फरक छ जस्तो मलाई लाग्छ। यदि साँच्चीकै नेपाली मन छ, नेपालीपन छ, हामी यदि नेपाली जातिलाई माया गर्छौँ, हाम्रो जातिको उत्थानको लागि, जातिको कल्याणको लागि, जातीय एकताको लागि हामी माया गर्छौँ भने हामीले संसारभर छरिएर बसेका नेपालीहरूको सम्मानको लागि, नेपालीहरूको जुन उत्थानको लागि, कल्याणको लागि हामीले सम्बोधन गर्न जरुरत छ। र भुटानी शरणार्थी जति पनि अहिले पूर्वी नेपालमा बसोबास गर्नुभएको छ, यो कुरो मलाई प्रत्यक्ष थाहा छ। मैले पनि नेपाल सरकारसँग बसेको छु बैठकमा। 3वटा अप्सन थियो जतिखेर चाहिँ ड्युरेबल सोल्युसनको अप्सन आउँदाखेरि थर्ड कन्ट्री सेटलमेन्ट भनेको थर्ड अप्सन हो। सबैभन्दा पहिलो अप्सन रिपार्टेसन हो, स्वदेश फिर्ती पहिलो अप्सन थियो ड्युरेबल सोल्युसनको। दोस्रो स्थानीय एकीकरणको दोस्रो अप्सन थियो भने तेस्रो मुलुक पुनर्वास तेस्रो थियो। पहिलो र दोस्रो त्यतिखेर खुलेको थिएन र तेस्रो अप्सन मात्रै खुलेको कारणले गर्दाखेरि कुनै स्वदेश फिर्तीको सम्भावना नदेखेपछि नेपाली भाषी भुटानीहरू तेस्रो मुलुक जान बाध्य भएका हुन्। र दोस्रो अप्सन पनि थियो र हामीले यो भन्न खोजेको होइन, नेपाल देशले जति पनि पूर्वी नेपालमा बसेका नेपाली भाषी भुटानी शरणार्थीहरूलाई नेपाली नागरिकता दिनुपर्छ भनेर हामी दबाब दिन पनि चाहँदैनौँ, तर उहाँहरूलाई नेपाली नागरिक सरहको हक अधिकार दिएर नेपालमा कि स्थानीय एकीकरण गराउनु पर्यो, लोकल एसिमिलेसनको लागि देशले सम्बोधन गरिदिनु पर्यो। यदि त्यो गर्न सक्दैन भने तेस्रो मुलुक पुनर्वासमा जान चाहने मान्छेहरूलाई पनि
नेपाल देशको तर्फबाट तेस्रो मुलुक पुनर्वास बन्द भएको पुनर्वासलाई फेरि खोलाउनको निम्ति सम्बन्धित निकायमा निवेदन गरिदिनु पर्यो। किनभने ती आफ्ना जाति हुन्, आफ्ना सन्तान हुन्, हाम्रा परिवारका सदस्यहरू हुन् र नेपाली भाषी भुटानीहरूले जुन संस्कार, जुन संस्कृति, परम्परा, जुन रीतिथिति मान्नुहुन्छ, नेपाल र नेपालीसँगको एकदमै एउटै छ, कुनै फरक छैन। त्यसकारणले गर्दा उहाँहरूको दुःख कष्टलाई आफ्नो पनि दुःख कष्ट हो भनेर सम्बोधन गरिदिनुपर्छ र उहाँहरू परिवारबाट छुटिएर बस्नु भएको छ। परिवारको केही सदस्य बाहिर पुग्नु भएको छ भने परिवारका केही सदस्यहरू शरणार्थी शिविरमा छटपटिएर बसिराख्नु भएको छ। तेस्रो मुलुक पुनर्वासमा जान चाहने मान्छेहरूको लागि बाटो खोलाइदिनको लागि नेपाल सरकारले सक्दो प्रयास गर्नको लागि म नेपाल सरकारलाई पनि निवेदन गर्न चाहन्छु र सँगसँगै स्थानीय एकीकरण तेस्रो मुलुक पुनर्वास जान नचाहने नेपालमा बस्ने मान्छेहरू जो हुनुहुन्छ शरणार्थी शिविरमा, उहाँहरूलाई त्यो वातावरण पनि मिलाइदिनको लागि नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु र सँगसँगै जो स्वदेश फिर्तीको लागि चासो गर्नुहुन्छ उहाँहरूको लागि नि सम्भावना हुन्छ भने नेपाल सरकारले भुटानसँग गफ गरेर स्वदेश फिर्ती सम्भावना भएसम्म स्वदेश फिर्तीको लागि पनि पहल गरिदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र यो सँगसँगै अर्को विषयवस्तु शरणार्थीको एउटा संवेदनशील मुद्दा हो भने आज हामी अर्को मुद्दाको विषयमा पनि मलाई गफ गर्न मन लागेको छ र नेपाल र नेपालीत्व संसारभर छरिएर बसेका नेपाली भाषीहरूलाई कसरी उहाँहरूलाई चाहिँ एउटा एकता गराउन सकिन्छ, कसरी नेपाली भाषीहरूलाई चाहिँ नेपालप्रतिको सद्भाव, नेपालप्रतिको जिम्मेवार र नेपाली हुँ भनेर चाहिँ गर्वका साथ बाँच्न सक्ने वातावरण बनाउन सकिन्छ भन्ने उद्देश्यले पनि हामी नेपाल आएका छौँ र यसमा नेपाली भाषी भुटानीहरू जति पनि तेस्रो मुलुक पुनर्वास भइसक्नु भएको छ, नीतिगत विषयले हेर्ने भने उहाँहरू नेपालमा आएर जब शरणार्थी शिविरमा शरणार्थी बन्नुभयो, राष्ट्रियता त्यतिखेरै सकियो। जब शरणार्थी स्ट्याटस भनेको कुनै पनि देशको राष्ट्रियतासँग जोडिएको हुँदैन। शरणार्थी जब कुनै पनि देशको राष्ट्रियतासँग चाहिँ राष्ट्रियताबाट वञ्चित भएको हुन्छ त्यो मान्छे शरणार्थी हुन्छ। राष्ट्रियता भइकन कुनै पनि मान्छे शरणार्थी हुँदैन। किनभने देशले जब त्यो एउटा नागरिकले देशले दिएको अधिकार प्राप्त गर्न सक्दैन, देशबाट लखेटिन्छ र देशविहीन हुन्छ नि, कुनै पनि राष्ट्रियतासँग नजोडिएको मान्छे हुन्छ, त्यो मान्छेलाई शरणार्थी भनेर भनिन्छ। जब राष्ट्रियतै नभएपछि शरणार्थी भएका थियौँ। शरणार्थी शिविरबाट नेपाल सरकारको तर्फबाट तेस्रो मुलुक पुनर्वासमा गएका नेपाली ट्राभल डकुमेन्ट बोकेर तेस्रो मुलुक पुनर्वासमा गएका नेपाली भाषी भुटानीहरू आज अमेरिकामा, क्यानाडामा, अस्ट्रेलियामा विभिन्न राष्ट्रहरूमा गएर चाहिँ त्यहाँका नागरिक भइसक्नु भएको छ र अहिले नेपाली भाषी भुटानीहरूलाई एनआरएनएसँग सम्बन्धित सदस्यता दिइँदैन। किन भन्दाखेरि कारण भुटानीहरू भएको कारणले गर्दाखेरि चाहिँ सदस्यता दिइँदैन र भुटानीहरू हाम्रो भुटानसँगको त जब हामीले त्यो देशको नागरिकता लिइसक्यौँ, नागरिकता अमेरिकाको नागरिक भइसकेपछि, क्यानाडाको नागरिक भइसके पछाडि त हाम्रो राष्ट्रियता भनेको त त्यो देशसँग जोडियो। जुन देशले नागरिक हक अधिकार दिन्छ त्यो देशसँग राष्ट्रियता जोडिएको हुन्छ र जातिको हिसाबले हामी नेपाली हौँ, नेपाली जाति हौँ। हामी नागरिकताको हिसाबले र राष्ट्रियताको हिसाबले अमेरिकन, क्यानेडियन भए पनि जातिको आधारले नेपाली भएको कारणले गर्दाखेरि चाहिँ नेपालसँग कमसेकम नेपाल फर्केर आउँदाखेरि, नेपाल भ्रमण गर्न आउँदाखेरि नेपाल र नेपालीसँग, नेपालमा रहेका नेपाली नागरिकसँगको पारिवारिक सम्बन्ध पनि त्यत्तिकै बढिरहेको अवस्था छ र वर्षमा 2500 भन्दा बढी नेपाली भाषी भुटानीहरू वैवाहिक सम्बन्धको लागि नेपाल आउनुहुन्छ। उहाँहरू किन थिम्पू जानुहुन्न, पाकिस्तान किन जानुहुन्न, बङ्गलादेश किन जानुहुन्न, नेपालै किन आउनुहुन्छ? किनभने हामीलाई थाहा छ नेपालमा रहेका नेपाली र भुटानमा रहेका नेपाली, बर्मामा रहेका नेपाली, नेपालभन्दा बाहिर बसेका नेपाली र नेपालमा रहेका नेपालीको एकदमै गहिरो सम्बन्ध छ, समानता छ, भावनामा, विचारमा एकताको भावना विचार छ। तर राजनीतिक एजेन्डाहरूले चाहिँ विभाजन गरिरहेको अवस्था भएको कारणले गर्दाखेरि हामीले नागरिकता हुनुपर्छ, नेपाल देशले हामीलाई नागरिकता दिनुपर्छ भनेर हामीले त्यो माग गरेका छैनौँ। हामी त्यो माग गर्दैनौँ पनि, त्यो कुरा हामीलाई त्यसको आवश्यकता पनि छैन। तर नेपाल आउँदाखेरि हामी नेपाली हौँ, हामी हाम्रो पुर्ख्यौली थलोमा आउँदैछौँ, हामी हाम्रो पितृ थलोमा आउँदैछौँ भन्ने एउटा सोच राखेर नेपालमा आउन पाइयोस्, विदेशीको ट्याग बोकेर नेपालमा आउनु नपरोस्, आफ्नो पुर्ख्यौली थलोमा र नेपालको लागि सद्भाव राखेर नेपालको लागि कुनै पनि सत्कर्म गर्दाखेरि खुलेआम म नेपाली हुँ
र हाम्रो भावी सन्तति हाम्रा छोरा नातिहरूलाई पनि कमसेकम नेपालप्रति कहिले पनि नबिर्सिने र नेपाली जातिको उत्थानको लागि चाहिँ एउटा सद्भाव राख्ने वातावरण बनाऊ। भोलि गएर हाम्रा छोरा नातिहरूले नेपालसँगको सम्बन्ध नबिर्सिउन्, नेपाली परिचयलाई नभुलुन् भन्ने उद्देश्यले समानताको नीति आउनुपर्छ। नेपाली भाषी नेपालभन्दा बाहिर रहेका जति पनि नेपालीहरू हुनुहुन्छ, यदि गैर आवश्यक नेपाली सङ्गठन हुन्छ भने, कुनै पनि नेपालभन्दा बाहिर बसेका नेपालीहरूको संस्था हुन्छ भने, कुनै सङ्गठन हुन्छ भने त्यो सङ्गठनले सम्पूर्ण नेपालीहरूलाई समेट्न सक्ने किसिमको सङ्गठन रहोस्, सम्पूर्ण नेपाली भाषीहरूलाई समेट्न सक्ने किसिमको सङ्गठन रहोस् र देशले पनि कुनै नीतिमा परिवर्तन गर्नुपर्छ भने परिवर्तन गरियोस्, संशोधन गरियोस्। यहाँ संविधान संशोधन हुन्छ भने नीतिलाई संशोधन गर्न त त्यति ठुलो कुरा हो जस्तो लाग्दैन। नीतिमा संशोधन गरिँदाखेरि फरक मत आउँछ जस्तो लाग्दैन। नेपालबाट गएको एउटा नेपालीको 10 वर्ष पछाडिको 10औं पुस्ता पछाडिको एउटा त्यहाँ जन्मिएको त्यो छोरा नाति पनाति खनातीले चाहिँ एनआरएनएको सदस्यता पाउँछ। भुटानमा 2 पुस्ता बसेको कारणले गर्दाखेरि शरणार्थी शिविरमा आएर शरणार्थी भएको कारणले गर्दाखेरि चाहिँ उसले नेपालीपनै बिर्सिनुपर्ने, नेपाली आइडेन्टिटी नै नपाउने, म नेपाली हुँ भनेर गर्व गर्ने ठाउँमै नपाउनु भनेको सायद अन्याय हो कि जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि नीति हुन्छ भने समानताको नीति होस्। सबै नेपालीमा, नेपालभन्दा बाहिर बसेका नेपालीहरूमा सबैमा समानता रहोस्, सबैमा नेपालप्रतिको गर्व गर्ने एउटा वातावरण बनोस् भन्ने हाम्रो सबैभन्दा ठुलो उद्देश्य हो। इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले यही उद्देश्य राखेको छ। हामीले दुःख परेका, अप्ठ्यारोमा परेका, विपत्तिमा परेका, प्राकृतिक प्रकोपमा परेका नेपालका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, आज नेपालमा दुःख परेका जति पनि दीर्घकालीन रोगी मान्छेहरूलाई तपाईँहरूले इन्द्रेणी मार्फत पनि दिनानुदिन देखिराख्नु भएको छ। प्रत्यक्ष हिसाबमा भुटानीहरू आएर पनि अनाथालय विभिन्न ठाउँमा, विभिन्न विकट क्षेत्रमा गएर सहयोग गरिराख्नु भएको छ। त्यो एउटा नेपालप्रतिको माया हो, नेपाली जातिप्रतिको माया हो, नेपाली संस्कार र संस्कृतिको माया हो। हामीले संसारका अरू देशहरूले आफ्नो पक्ष, आफ्नो जाति, आफ्नो भाषा, आफ्नो संस्कार र संस्कृति जगेडा गर्नको लागि अरबौं खरबौं रुपियाँ खर्च गर्छ र आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो धर्म, आफ्नोपनलाई जोगाउनको लागि ज्यान फालेर अरू देशहरू लागि परेका हुन्छन् भने नेपालले त्यो कुरो गरेको देखिँदैन। त्यसकारणले गर्दा नेपाली जाति अन्त्य नहोस्, यो नेपाललाई संरक्षण गर्नको लागि पनि, जातिलाई संरक्षण गर्नको लागि पनि नेपालले यस्तो खालको नीति ल्याओस् कि संसारभर रहेका नेपालीहरूलाई नेपाली नागरिकता दिनुपर्छ भन्ने होइन, एटलिस्ट नेपाली आइडेन्टिटी दिन सक्ने वातावरण बनाओस् भन्ने इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाको ठुलो माग हो। र यसैमा आधारित रहेर म यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु, हामी नेपालीमा भेदभावपूर्ण सोचहरू कहिले पनि नजन्मियोस्। हाम्रा भावी सन्ततिमा म फल्ना ठाउँको नेपाली, त फल्ना ठाउँको नेपाली भन्ने खालको दुई मतको सोच कहिले नआओस्, समानताको सोच आओस्। एउटा नेपालीलाई दुःख पर्दाखेरि अर्को नेपालीलाई दुःख होस्, तब मात्र हामीमा नेपाली र जातिप्रतिको सद्भावको विकास भएर जान्छ। यदि हामीले विभाजित तरिकाले अगाडि बढ्यौँ भने हामी नेपाली जातिले गर्व गर्नु, हामीले 4 जात 36 वर्णको साझा फुलबारी भनेर हिँड्नुको कुनै अर्थ रहँदैन। ती वीर पुर्खाको सन्तान हुँ, सन्तति हुँ भन्ने कुनै अर्थ रहँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो जातिको संरक्षण गर्नको लागि, हाम्रो जातिको उत्थानको लागि, कल्याणको लागि देशले सम्बोधन गर्नुपर्छ भनेर इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिका यही आग्रह गर्न चाहन्छ, यही निवेदन गर्न चाहन्छ। यसो भन्दै म यहाँहरू सबैजनालाई फेरि पनि धन्यवाद दिन चाहन्छु। सबैले जोड गरौँ, सबैले लागि परौँ। हामीले नागरिकता खोज्या होइन, हामीले नेपालमा आएर कुनै कुरामा अतिक्रमण गर्न खोजेको होइन। बस हामीले नेपाली भन्न पाऊँ, संसारको जुनसुकै कुरामा गएर पनि हामीमा नेपाली आइडेन्टिटी होस्, हाम्रा छोरा नातिलाई नै हाम्रो पुर्ख्यौली थलो नेपाल हो र नेपालसँगको हाम्रो यस्तो गाढा सम्बन्ध छ भनेर सम्बन्ध देखाउन पाइयोस्। यही नै हो हाम्रो सोच र यिनै विषय लिएर यहाँहरू सबैजनाले आवाज उठाइदिनु होला, देशलाई सम्बोधन गरिदिनु होला, जिम्मेवारी निकायलाई सम्बोधन गरिदिनु होला, निवेदन गरिदिनु होला, यही भन्न चाहन्छु। यसो भन्दै फेरि पनि म नेपाल देश र सम्पूर्ण जिम्मेवारी ओदामा विनम्र अनुरोध गर्न चाहन्छु, यो विषयमा हामीले गम्भीर भएर सोचेर सम्पूर्ण सिङ्गो नेपालीको उत्थान र कल्याणको लागि काम गरौँ। नेपालीले कहिले पनि दुःख नपाउन्, सबैको उत्थानको लागि, कल्याणको लागि सेवा गर्ने वातावरण पाऊँ भन्दै विनम्र अनुरोध गर्दै मेरो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। तर नेपालका धेरै नेपालीहरूलाई यो इतिहास थाहा छैन र यो समस्या थाहा छैन। म तपाईँलाई बिन्ती गर्दछु कि यो समस्या, यो समाधान कसरी गर्ने भन्ने कुराहरू हाम्रो स्वागत नेपालजीले अवश्य पनि भन्नुहुनेछ। हामीले त कथाहरू मात्र सुन्यौँ, इतिहासहरू सुन्यौँ, तर यसको समस्याको समाधान के हो त भन्ने कुरा चाहिँ
अवश्य पनि हाम्रो लयर सरले भन्नुहुनेछ र यो समस्यालाई समाधान कसरी गर्ने भन्ने कुरा तपाईँहरू मिडियाले चाहिँ आवाज उठाइदिनु होला। तपाईँहरूको आवाज हरेक देशका नागरिक र यो सरकारले कानहरूमा पुग्नेछन्, तब मात्र समस्याको समाधान हुनेछ। म दिल्ली सरको समर्थन भन्दै इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनको नेपालको अध्यक्षको तर्फबाट म उहाँहरूलाई र यहाँहरूलाई प्लिज अनुरोध गर्न चाहन्छु। धन्यवाद। आज हामी एउटा यस्तो विषयमा बहस गर्दैछौँ, मेरो सञ्चारकर्मी मित्रहरूलाई पनि आग्रह छ, अनुरोध छ, रिपोर्टर्स क्लब नेपालको यो बहस एउटा राष्ट्रिय बहसको विषय बनोस् र भोलिबाट हाम्रो देशका प्रधानमन्त्री, परराष्ट्र मन्त्री, गृहमन्त्री भुटानी शरणार्थी सम्मान गर्नको लागि उहाँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। प्रधानमन्त्री शेरबहादुर देउवा जो भुटानी शरणार्थी सम्मान गर्नको लागि उहाँले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। उहाँ गृहमन्त्री हुँदाखेरि वार्ता भएको छ थिम्पूमा गएर र धेरै नेताहरूले, नेपालका प्रधानमन्त्रीहरूले, परराष्ट्र मन्त्रीहरूले, गृहमन्त्रीले भुटानसँग वार्ता गरेको छ भुटानी शरणार्थी समस्या समाधान गर्नु। तर भुटानले कुनै चासो देखाएन, भुटान गम्भीर भएन र भुटानी शरणार्थी समस्या अझै पनि समाधान अन्तर्राष्ट्रियकरण भयो र कतिपय शरणार्थीहरू विभिन्न देशमा पुग्नु भएको छ। जस्तो यहाँ दिल्ली अधिकारी इक्जाम्पल, दिल्ली अधिकारी आज हाम्रो बिचमा भुटानी शरणार्थीको रूपमा भन्दा पनि उहाँ यो समस्याको गहिराइमा गएर समीक्षा गर्न गए आउनु भएको छ। यसको समाधान कसरी गर्न सकिन्छ? यो भुटानी शरणार्थीको बारेमा मलाई थाहा छ, यसको पीडा, दुःख, कष्ट, समस्या, वेदना। किन दिल्ली अधिकारी आज भुटानी शरणार्थी समस्या समाधान गर्नुपर्छ भने शिविरमा पुग्नुहुन्छ? किन उहाँ बहसमा आउनुहुन्छ? किन सबैलाई घचघचाउनुहुन्छ? किन दबाब दिनुहुन्छ? यो हाम्रो समस्या, नेपालीको समस्या, नेपालको समस्या, यो राष्ट्रिय समस्या। यो समस्या समाधान गर्न हामीले किन सकेनौँ? आज हामीले सिपी मैनालाई किन बोलायौँ? उहाँ झापामा जन्मिएको, साँच्चै उहाँको राजनीतिक पृष्ठभूमिको कुरा गर्ने हो भने झापा आन्दोलनबाट सुरु गरेको र नेपाल कम्युनिस्ट पार्टी एमालेको महासचिव हुँदै आज नेपाल कम्युनिस्ट पार्टी मालेको उहाँ महासचिव। उहाँले राम्रोसँग बुझ्नुभयो भुटानी शरणार्थी समाधान, यसका गम्भीरताको बारेमा मलाई थाहा छ। त्यसैले म आज यहाँहरू सबैलाई साथी राखेँ, जस्तो स्वागत नेपाली आउनुहुन्छ। हामी मिडियाकर्मीहरूले पनि रिपोर्टर्स क्लबले त भुटानी शरणार्थीको बारेमा धेरै बहस गरेको छ। सुरुमा हामीले यति बहस गऱ्यौँ, परराष्ट्र मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री बोलाएर पनि बहस गरेका छौँ रिपोर्टर्स क्लबले विगतमा। तर आज हामी फेरि सुरुवात गर्दैछौँ भुटानी शरणार्थी समस्या समाधानको लागि। अब के गर्ने, कहाँबाट पहल गर्ने, कसरी समाधान गर्ने, दीर्घकालीन समाधान कसरी गर्ने भन्ने बारेमा आजको यो रिपोर्टर्स क्लब नेपालको विशेष बहसमा प्रत्यक्ष प्रसारण भइरहेको छ। रेडियोमा, टेलिभिजनमा, प्राइम टाइम टेलिभिजनमा, धेरै मिडियामा मेरो आग्रह छ यहाँहरूलाई आज तपाईँले उत्कृष्ट रूपमा यसको समाधानका उपायहरू बताइदिन मेरो आग्रह छ। र सुरेन्द्र केसी आउँदै हुनुहुन्छ, हामीले विभिन्न पार्टीका नेताहरूलाई बोलाएका छौँ। आज नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यको मतगणना जारी छ, त्यसैले रामशरण मत आउँछु भन्नुभएको थियो। उहाँ पार्टी कार्यालय हुन्छ अहिले भर्खर मैले मलाई म्यासेज पठाउनु भएको छ, किनभने उहाँ परराष्ट्र मन्त्री भइसकेको र भुटानसँग वार्ता गरिसकेको। भुटानी शरणार्थी समस्या समाधान हुनुपर्छ, त्यसको दीर्घकालीन रूपमा समाधान हुनुपर्छ। आज तपाईँहरू जानुको शिविरमा कति समस्या छ, कति पीडा छ, त्यतातिर हामी सबैको ध्यान केन्द्रित हुनुपर्छ। हामी सञ्चारकर्मीहरूले पनि बुलन्द रूपले आवाज उठान गर्नुपर्छ, खबरदारी गर्नुपर्छ। यो हाम्रो समस्या हो, राष्ट्रको समस्या हो, जनताको समस्या हो, शरणार्थीको समस्या हो। मिडियाले हामीले खबरदारी गऱ्यौँ भने बाध्य भएर सरकारले वार्ता गर्नेछ र भुटानी शरणार्थी समस्या समाधान गर्नेछ।